सदा हजुर नै म सेवारो फेरि पनि आएको छु कि यहाँहरूकै नियमित प्रस्तोता माङ मिङ्सु हाङ लिङदेन नेपालबाट। हजुर सदा चाहिँ आज पनि हामीले नयाँ नयाँ व्यक्तित्वहरू ल्याउने क्रममा आज हामीले खोज्दै खोज्दै मोरङको टाढीसम्म पुग्यौँ र मोरङको टाढीबाट दुईजना यु जुझारु युवाहरू जो चाहिँ 32 वर्षदेखि किराँत धर्मको सांस्कृतिक क्षेत्रमा अहोरात्र खट्नुभयो उहाँहरूलाई हामीले भेटायौँ। उहाँहरू आज गिटार र किबोर्डसँगै यहाँ आउनुभएको छ। तपाईँहरूलाई केही गीतहरू सुनाउनुहुनेछ, सायद केही धुनहरू सुनाउनुहुनेछ, किनभने उहाँहरू लगातार केन्द्र किराँत कलाकारको रूपमा एकजना गिटार वादकको रूपमा र एउटा किबोर्ड वादकको रूपमा प्रस्तुत हुँदै आउनुभएको थियो। उहाँहरूलाई आज म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृपया दिलकुमार लावती गिटार वादक र अमर तुम्बाङफे किबोर्ड वादक टाढीबाट यहाँलाई स्वागत छ। मोरङतिर कस्तो छ, गर्मी छ है दिलकुमारजी अनि अमरजी, अहिले के छ, गर्मी छ? अलिअलि जस गर्मी छ, अलिकति हल्का धुमेर अलिकति अहिले शीतलको एउटा महसुस भइरहेको छ। ए अलिक शीतल भएको छ। यता त अब हामी कार्यक्रम चलाउने र यहाँ कार्यक्रम हेर्नेहरू कोही त फेरि हिउँको छेउछाउमा छौँ, हाम्रो युकेतिर त हिउँ परिरहेछ, पुरा जाडो छ, तपाईँहरू पुरा गर्मीमा हुनुहुन्छ, तै पनि हामी जोडिरहेछौँ, कस्तो रमाइलो छ होइन? अनि तपाईँहरू हिजो आज के गर्दै अहिले नै हुनुहुन्छ, अब हिजो आज के गर्दै हुनुहुन्छ दुईजना चाहिँ? हिजो आज अब आफ्नै घरेसी एउटा व्यवहार अब माइपो बसिएको छ, अब अरू के गर्नु र अब एउटा गाउँले गाउँ ठाउँमा बसिएको छ, अब एउटा घरेसी व्यवहारमै बसिएको छ भनौँ। अनि होइन, दुईजना त यहाँ सँगै हुनुभयो, एउटै घर हो र तपाईँको यही घर हो कि अलग अलग छ? हाम्रो लगभग कति 100 मिटरको 100 मिटरको दुरीमा तल माथि बसेको छ। अनि 100 मिटर छैन, अहिले एकछिन एकछिन दिलकुमारजी, अहिले नै कहाँ फिता लिएर ननापुङ अहिले होइन, ठिकै छ अन्दाजीको कुरा गरेर नजिकै रहेछ। अनि यो घर चाहिँ कसको हो त, हाम्रो अमरजीको कि दिलकुमारजीको? हाम्रो ए यो मेरो दिलकुमार ए हाम्रो ए ए दिलकुमारजीको, ओहो रमाइलो रहेछ, पर सुपारीको बोटहरू जस्तो देख्दैछु, सुपारी निकै फलाउनुहुन्छ क्या हो? अनि के छ, टाढी त न त मधेस न त पहाड, बिचको कछाड भन्छ क्या अरे, रमाइलो छ नि होइन, हजुर हावा पानी पनि रमाइलो छ जस्तो लाग्छ। पुर्खौली भाषामा यसलाई पछाड नै भनिन्छ, पछाड एउटा पहाडको यसो फेदी भनौँ न, यो मिग्लाजुङको पहाडको फेदी नै मानौँ यो हाम्रो टाढीलाई चाहिँ। अहिले चाहिँ के भन्छ त्यो ठाउँलाई, मिक्लाजुङ गाउँपालिका कि कसो हो हजुर तपाईँको अहिले गाउँपालिका? मैले पहिले टाढी थियो, अहिले चाहिँ मिग्लाजुङ, अहिले यो जो हामी दिलकुमार म बसेको ठाउँ चाहिँ मिग्लाजुङ 2 भएको छ, पहिले चाहिँ 1 थियो। ए तपाईँहरूको पुर्ख्यौली थलो पनि त्यहीँ हो? मेरो चाहिँ पुर्खौली चाहिँ अब हाङ्गुम 5 थर हो, हाम्रो यता मामाको हाम्रो मेरो पुर्ख्यौली 5 थर कुरुम्बा, जस्ट ठ्याक्कै रवि मन्त्र। रवि मुन्तिर, भनेपछि यहाँ चाहिँ दुईजना सहयोगले हेर्नुहोस् त, कहाँ र कहाँको मान्छेहरू टाढीमा आएर भेट हुनुभयो होइन, अनि अहिले आएर अब फेरि धर्मले गर्दाखेरि फेरि अर्को तरिकाले फेरि तपाईँहरूको भेट भयो होइन। अनि आज तपाईँहरू त खै किबोर्ड पनि देख्छु, गिटार पनि अघि छेउमा यसो देखेको थिएँ, के कुनै धुनहरू अथवा के सुनाउने विचार हुनुहुन्छ तपाईँहरूको? भविष्य यो विगतको कुराहरू यसो अलिकति झल्को यसो याद दिलाउँ कि भन्ने नि। सबैभन्दा मलाई चाहिँ के स्मरण भयो भने, अब पहिले किराँत धर्ममा प्रवेश हुनु अगाडि मलाई मोहित बनाउने जुन गीत थियो त्यसको चाहिँ मलाई एकदमै स्मरण आयो क्या, अनि अलिकति सुनाउँ कि भन्ने, जस्तै यो के अरे किराती सागो आवार भन्ने गीत। हुन्छ, गीत के गीतै सुनाउने विचार गर्नुभएको हजुर हो? ए थोरै लु ल हुन्छ हुन्छ, भइहाल्छ नि, ओहो कति राम्रो, ल सुनौँ, त्यसपछि अरू कुराहरू अगाडि बढ्दै जान्छ नि हाम्रो। उहाँहरू तयार गर्दै हुनुहुन्छ, उहाँहरू केन्द्र कलाकारहरू, लामो समयसम्म अघि पनि मैले भने एकजना गिटार वादकको रूपमा र एकजना चाहिँ किबोर्डिस्टको रूपमा उहाँहरूले अहोरात्र खट्नुभयो
र किराँत धर्मलाई यो अवस्थासम्म पुर्याउनुमा उहाँहरूको ठुलो योगदान रहेको छ। भन्दै हुनुहुन्छ कि दिलकुमारजीले उहाँलाई दिलकुमार लाउती भनेर किराँत धर्ममा चिनाउने चाहिँ गीत प्रस्तुत गर्छु भन्दै हुनुहुन्छ, सुन्नु त कस्तो गीत रहेछ। हुन्छ हुन्छ ल हामी सुनिरहेछौँ। मलाई चाहिँ भावुक बनाएर किरा धर्ममा प्रवेश गरियो। ए त्यसो चाहिँ हो, लु सुनु। ल धन्यवाद छ। म त के अरे वाद्य बाजाको मात्र भनेछु मैले अघि है, गायक गायकहरू पनि भन्नुपर्ने रहेछ, अलिकति मिस्टेक भएछ अघि। दिवस प्रयास राम्रो छ, तर गीत गीत यो चाहिँ गीत कति मिठो स्वर छ भन्नुभन्दा पनि यसको जुन शब्द छ, म त फेरि अलिक बढी शब्दमा डुबिहाल्छु। शब्दले चाहिँ साँच्चै पक्रिँदछ, दिलकुमारले ठिक भने जस्तो लाग्यो। यो शब्द सुनेपछि त किराँत धर्ममा जाउँ माङ्सिबुङ जाउँ गुरुलाई भेटिहालौँ जस्तो लाग्दो रहेछ, होइन दिलकुमार? अनि भनेपछि यो सुरुवातमा किराँत धर्ममा प्रवेश गर्ने क्रममा चाहिँ दिलकुमारको पहिलो गीतै यही हो त्यसको मतलब? हजुर। अनि दुईजना हामी हजुर भन्नु भन्नु अब यो किराती सागो आवाहरू आरो अनि कोतासी लामधुङदाङ कोतासी लाम्पोसाङ कोतासी भनेपछि यो शब्दले चाहिँ एकदमै मलाई भावुक बनायो। अब यति गहिरो शब्द छ यसमा, यो त अतुलनीय, यो त तपाईँको अपार शब्द छ नि त्यसमा।
यो राम्रो स्वर भएको गायक अब हामी त म्युजिसियन हो गायक होइन फेरि मलाई हिजो यो मखिला यो खो खाइएको थियो चिसोले टप्पै घाँटी पक्रेर नि अलिकति त्यो स्मरण गराएको मात्रै मैले ठिक छ होइन मुख्य कुरो हामीले त्यो शब्दमै थियो तपाईँहरूले एउटा सुनाउनु भयो त्यो गीत हुनु निश्चय नै अहिले दिलमाजीले भन्नुभयो जस्तै किराँतीहरू त छौ नि तर बाटो माथि खोज्नु पर्यो तल खोज्नु पर्यो यसको त्यो त भन्नु सिधा कुरा मात्रै थियो तर यसलाई अझै के भन्छ लिटरेरी तलभित्र पस्ने हो भने त धेरै यसको धेरै अर्थ लाग्छ नि त कता हामी के अरे टन्नै पिएर लडी पो राखेको छौँ त्यो बाटोको कान्ला मुनि होइन अब हो त्यस्तो अर्थ पनि लाग्न सक्छ नि जस हामी छौँ भन्ने खालको एउटा छ तर यो एउटा गीतको शब्दभित्र डुबेर पनि हाम्रो दिपकुमारजी किराँत धर्ममा प्रवेश गर्नुभएछ अनि दुवैजनाको प्रवेश सँगसँगै हो कस्तो हो हजुर हाम्रो सँगसँगै हो हाम्रो हाम्रो दुईटा गीत हो एउटा यो यो किराँती सागको आवाज हो अर्को चाहिँ किराँती हाँसे से खेप से मेना से खाने आनी को तुम लो किराँती हाँसे से खेप से मेना से खाने आनी को तुम लो नेरुम नेरुम मांसा कोला सात तुम लो सात तुम पांसा कोला नेरुम लो नेरुम मांसा कोला सात तुम लो सात तुम पांसा कोला हेर्नुहोस् न यो आँसु आउँछ क्या यो गीतको शब्द दुईजना केन्द्र कलाकार भएर सँगसँगै मात्रै होइन छिमेकी भएर सँगसँगै मात्रै होइन हरेक कुरामा सँगैसँगै आइहाल्दो रहेछ त अनि दुईजना किराँत धर्ममा प्रवेश भएको साल चाहिँ कति सालतिर हो यसो सुन्न पाइन्छ हामी छ्यालिस सालतिर हो ए छ्यालिस सालतिर त्यसपछि यसो गरौँ न त पहिलोचोटि दुईजनाको पहिलो माङ्सेबुङ यात्रा होइन अर्थात् भनौँ किरा सांस्कृतिक क्षेत्रको पहिलो यात्रा चाहिँ कस्तो थियो त यसो एक्चुली सुनौँ न त पुराना कुराहरू अब सानो नानी पनि अब के अरे किबोर्ड चलाउँछु भन्दै हुनुहुन्छ या अब यसको त धेरै कुराहरू छ अघि नवीन सर अब पहिले अब यहाँको यो हाम्रो तुलक तुम्साको बुबाहरू नि उहाँहरू सबभन्दा यहाँको प्रथम धार्मिकमा चाहिँ नै पहिलो आउनुभएको पहिले नै भनौँ न उहाँहरूको शर्मा चाहिँ पहिले गइयो हर्कमान तुम्साको कुरा हर्कमान Okay. अब गुरुले यस्तो खालको प्रवचन गर्नुहुन्छ यस्तो यस्तो दिनुहुन्छ जाउँ न भन्नुभयो अनि अब पहिले अहिलेको जस्तो बाटो सुविधा पनि थिएन थिएन अनि ओढ्ने अच्याउने बोक्ने खाने साग सब्जी आलु बोक्ने बोक्ने तेल बोक्ने नुन बोक्ने अनि गुन्द्रुक गुन्द्रुक बोक्ने गएर चाहिँ नै डेरा बनायो आफ्नो आफ्नो अनि त्यहाँ डेरामा खाना पाना बनायो डेरा पनि अब कस्तो भन्नुहुन्छ भने त्यहाँ त्यो पातको नाम के हो एउटा तिते पात भर्लाको पात ठुल्ठुलो भर्ला जस्तो पात हुन्छ त्यो बिछाने हात्ती काने त्यो बिछाएर अनि सुत्नु पर्ने त्यो पनि ठाउँ पनि पो नपाइने पो त त्यति त्यतिखेरको अवस्था त्यत्रो भेडा भेड हुन्थ्यो त्यो डेडा बनाउनुको लागि दौरा खोज्ने त्यतिखेर अब जहिले मङ्सिर 18 गते चाहिँ मङ्सिर 18 गते चाहिँ जाने गर्थ्यौँ हामी दिलकुमार र हामी त्यतिखेरको यो कुरा हो ए अनि गएर के आफै डेरा डेरा धुरा बनाएर बस्नु पर्ने व्यवस्था आफै गर्नुपर्ने अनि अब मिलेर ग्रुप ग्रुप चाहिँ नै डेरा बनायो अनि खाना साना बनायो खायो आराम गर्यो अनि खाना खाएपछि अनि चाहिँ नै गुरु अब कार्यक्रम प्रवचन हुन्छ अनि सबै गएर सुन्ने त्यतिखेर छुट्टै खालको एउटा मजा थियो नवीन सर किनभने त्यो खालको मजा त्यो अहिले मैले त्यो दिन आउँदैन तुलना गर्दा नि त्यो दिन आउँदैन त्यस्तो राम्रो दिन थियो रहेछ त्यो यस्तो चाहिँ नि मठ मन्दिर एउटा ज्ञानको भण्डार भएको ठाउँमा जाँदा चाहिँ पैदल यात्रा जानुपर्ने रहेछ यसको महत्त्व अनि मात्रै हुँदो रहेछ अब अहिले त सर गाडीमा गइन्छ केही छैन त्यतिखेर यस्तो महत्त्व हुन्थ्यो अब यहाँबाट च्याट्टै हामी हिँड्थ्यौँ बिहान च्याट्टै अब खाना यसो बासी भात अब आलुको अचारसँग बोकेर माथि हाम्रो त्यो कहाँ पो खाजा खाने ठाउँ के पो पाङ बिहानमा बसेर यसो
ग्रुपै बसेर अब कसैले के को अचार ल्याउँथ्यो, कसैले के को अचार ल्याउँथ्यो, हामीले दिएको ल्याएको अचार उहाँले दिन्थ्यौँ, उहाँले अचार दिएको हामीले दिन्थ्यौँ। अब चाम्रे बोकेर हिँड्ने अब त्यतिखेर चलन थियो, त्यो खाएपछि एक झमट त्यहाँ बस्ने अनि माथि माथि फेरि बाटो लाग्दै बस्दै बस्दै गर्दा लगभग बेलुकी 3 बजे 4 बजेतिर त पुग्थ्यौँ। अनि त्यतिखेर पुरा जाँडरक्सी खाँदै त जानु नथ्यो, त्यो अब हामीले अलिक पछाडि सपोर्ट गर्नु भएपछि मात्रै छोडियो। अब हाम्रो यहाँ हाम्रो गुरु चाहिँ हुनु नभए त सायद हामी अब हुनु त अब के हुन्थ्यौँ, अब त्यो त आफ्नै मनमा मात्रै थाहा छ। ए होइन, मैले किन यो प्रसङ्ग कोट्याएको भने नि, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो भक्तजनहरू टन्नै जाँडरक्सी खाने अनि हातमा चुरोट हुन्थ्यो अनि गुरुले प्रवचन गर्नुहुन्थ्यो, जाँडरक्सी खानु हुँदैन है, चुरोट बिँडी खानु हुँदैन है भन्नुहुन्थ्यो, अनि हो हो भन्दै खाएरै बसिरहेको हुन्थ्यो क्या, तर चुरोट चाहिँ खाइरहेको हुन्थ्यो क्या। त्यस्तो कालको भयो तर अब लुकेर अब त्यतिखेर अब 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 अलिकति ज्ञान पनि थिएन होला होइन, अब त्यतिखेरको त्यो समय ज्ञानै त्यस्तै थियो होला जस्तो लाग्छ क्या। तर त्यो दिनहरू धेरै राम्रो थियो जस्तो लाग्यो। अब कति हिँडेर अब आफ्नो कुम्लो ओढ्ने अछ्याउने बोकेर चामल बोकेर यहाँबाट हिँडेर पैदल जानुपर्ने, बिहान हिँड्दाखेरि लगभग 5-4 बजी नभए 5 बजीतिर पुगिन्थ्यो। अनि गुरुलाई पहिलोचोटि भेट्दाखेरि दुईजनाले सँगै भेटेको हो कि फरक फरक भेटेको हो कि के छ? गुरुलाई पहिला कस्तो लाग्थ्यो होइन, कल्पनामा नाम त पहिलेदेखि सुनेको होला, दिमागमा कस्तो बसेको थियो अनि भेट्दा चाहिँ कस्तो लाग्यो? अब मलाई चाहिँ एकदम डर लाग्यो होइन, अब अलिअलि त्यतिखेर अब भन्थ्यो अब तिराक्सी यस्तो जाँड खाएर त जानु हुँदैन है, मंसहरू खाएर जानु हुँदैन है खाइ भन्थ्यो, डर चाहिँ लाग्यो। हुन त नखाइ नै गएको हो बाटोबाटै होइन, वा केही अब वा गुरुले थाहा पाएर यहाँ गालीहरू गर्नुहुन्छ कि भन्ने डर चाहिँ भयो, तर त्यतिखेर चाहिँ नखाइ नै गएको जान चाहिँ खाएर चाहिँ गएको। अगाडि नै यहाँ गुरुहरूले भन्नुहुन्थ्यो यहाँको हाम्रो यो हर्कमान के को माथि हर्कमान तुम्सा जाउँ भान्जा भन्थ्यो, भान्जा भन्नुहुन्थ्यो लु जाउँ, यस्तो यस्तो छ गुरुको उपदेश सुन्नुपर्छ, सा मेन चाम जाइ बेङबोङ रुमसिङमाङ बेङबोङ भन्नुभयो, अनि नुहाइ धुवाइ गरेर नै जान्थ्यौँ। तै पनि डर त भयो हामीलाई, अनि पछिबाट मात्रै अब तपाईँ हामी अब भेट भएपछि नजिक हुँदै अनि मात्रै साँच्चै नै हर छ भन्ने कुरा चाहिँ हामी त्यहाँदेखि चाहिँ ज्ञान गुण हामीले चाहिँ पाउँदै आएको। अनि दिलकुमारको चाहिँ के छ? अब गुरु अब त्यसै पनि गुरु आत्मदर्शी, अब जो पहिलोचोटि त्यो मान्छे पुल्सेर गुरुको जो प्रवचन सुन्यो त्यस पश्चात नै हामीले त्यो जिउँदै माग भेट्यौँ भन्ने खालको एक किसिमको मलाई त्यो पुरै आत्मविश्वास बढेर आयो। सायद हामी यो हाम्रो विश्व किराती आस्था यो मान्छे गुरु आमाको पहिला त्यहाँ नपरेको भए हामी किरातीहरूको अवस्था यो अर्कै हाम्रो अर्कै हुन्थ्यो, यस्तो अवस्था यस्तो ज्ञान यस्तो हाम्रो बोली यस्तो खालको हाम्रो हुने थिएन। अभियान त एकदम हामीले त अब त्यतिखेरको त हामी त खालि लापा पढ्ने झगडा गर्ने राम्रो बोल्ने वचन, अहिले त जो यो किराँत धर्ममा हामी प्रवेश भइसकेपछि बोल्नेदेखि लिएर आफ्नो परिवारलाई कसरी राख्ने घरको कसरी काम गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यहीँबाट त्यो माङ्सेबुङ ठाउँमा त्यो गुरुको ठाउँमा पुगेर मात्रै गुरुको के अरे वचन आशीर्वचन त्यो गुरुले माइकमा बोल्नुहुन्थ्यो, त्यतिखेर लामो माइक राखेर ब्याट्रीको एम्प्लिफायरमा ब्याट्री जोडेर त्यतिखेर उहाँले के अरे प्रवचनहरू दिनुहुन्थ्यो। त्यहाँदेखि आएपछि म एकदम हो यस्तो पो रहेछ भन्ने कुरा ज्ञानहरू त्यहाँदेखि पाउँदै आउँदाखेरि अहिलेसम्म हामी चाहिँ अब गुरुप्रति एकदम विश्वास छौँ र गुरुले उहाँ गुरुले गर्दा नि हामी यहाँसम्म सायद आउनु सफल भयौँ होला जस्तो लाग्छ। भनेपछि तपाईँ दुईजनाको कुरा सुन्दा त हर्कमान तुम्साजीको निकै राम्रो भनौँ
भूमिका रहेछ। हर्गमन तुम्साजी जसको छोरा चाहिँ तुलक हाङ तुम्सा अहिले उहाँले सायद लाइभ हेरिरहनु भएको छ, उहाँ त्यति लाइभमा आउन सक्नुहुन्न काम विशेषले। उहाँ चाहिँ हङकङमा चाहिँ त्यहाँको माङ्गिमको प्रमुख माङसेवा साभा हङकङको किरा धर्म तथा साहित्य उत्थान सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ अहिले, होइन? उहाँ अब केन्द्रीय कलाकार पनि हुनुहुन्थ्यो। अब जे होस् तपाईँहरूले त्यो कुरा गरिरहँदाखेरि सायद मलाई मैले भन्न खोजेको चाहिँ उहाँले पनि सुनिरहनु भएको छ होला, किनभने हाम्रो यहाँ लाइभ अहिले हेरिराख्नु हुनेहरूले पनि तपाईँहरूको राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ कि तपाईँहरूभन्दा जुनियर कलाकारहरू अहिले आइरहनु भएको छ, हेर्दै हुनुहुन्छ, होइन? तपाईँलाई यो चाहिँ जानकारी गराएको किनभने मैले यहाँ फेसबुक पनि हेरिराखेको छु। अनि पहिलोचोटि तपाईँहरू यो सांस्कृतिक क्षेत्रमा जतिखेर प्रवेश गर्नुभयो, माङसेबुङ जानको यात्रा त अघि सुनाउनु भयो, त्यसपछि पहिलोचोटि प्रवेश गर्दाखेरिको सांस्कृतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको केही अनुभव सुनौ न त, कसरी प्रवेश गर्नुभयो सांस्कृतिक क्षेत्रमा चाहिँ? यो चाहिँ यस्तो छ कि सुरुदेखि नै म गिटार बजाउन जान्छु, अब अमरले चाहिँ होइन, अमरजीले चाहिँ होइन, म किबोर्ड बजाउन जान्छु भनेर एकैचोटि सोचेर त दुईजना जानुभएको होइन होला, कसरी प्रवेश गर्नुभयो सुरुमा? त्यो त होइन, त्यसरी होइन। अब यहाँ चाहिँ अब प्रतिस्पर्धा थियो नि त, सांस्कृतिक कार्यक्रमहरूको प्रतिस्पर्धा, जुन के अरे पुरस्कार वितरण गर्ने एउटा नियम राखिएको थियो। अनि अब आफैले गीत सिर्जना गर्ने, शब्द अनि त्यसको सङ्गीत आफै गर्ने, म्युजिक कम्पोज पनि आफै गर्ने, अनि त्यो हिसाबले गइयो यहाँबाट है। अनि कार्यक्रम फिल्ममा आइएपछि चाहिँ अब पुरस्कारहरू पाइयो, अन्त झन् हौसला बढ्यो क्या हौ, अब अझै राम्रो गीत बनाउने, अझै राम्रो सङ्गीत बनाउने भनेर चाहिँ त्यो हिसाबले हामी अगाडि बढ्दै गयौँ। अनि हुँदै हुँदै पछाडि चाहिँ नि यहाँ हाम्रो एउटा जयलाल तुम्सा भन्ने, जयलाल तुम्सा भन्ने अत्याधिक गीतकार, यो नाटकहरू गीतहरू राम्रो लेख्नुहुन्छ उहाँले, यो पुर्खाको सपना भन्ने नाटक लेख्नुभएको थियो। त्यो पुर्खाको सपनामा चाहिँ जस्तो यो हाम्रो पुर्खाहरूले पुर्खाहरूलाई चाहिँ यहाँको राज्यले कसरी मसाए, हाम्रो लिपि कसरी चाहिँ नष्ट भयो भन्ने चाहिँ विषय लिएर त्यो खालको चाहिँ एउटा नाटक बनाउनु भयो। त्यो नाटकहरू खेलियो, अनि एउटा यो अचम्मको पोको भन्ने एउटा हस्य व्यङ्ग्य खेलियो, त्यसमा पनि अभिनय गरियो। त्यहाँ चाहिँ गुरु नै अहिलेको जुन ग्राउन्ड खनिएको छ नि, त्यतिखेर त सानो एउटा लाम्सो च्याङ्गारी जस्तो थियो, यता उभोपट्टि पूर्वपट्टि फर्केको स्टेज हुन्थ्यो, गुरु पनि पुलुकै पुलुक पल्टेर हाँस्नु भयो क्या त्यो हस्य व्यङ्ग्य गर्दाखेरि चाहिँ। त्यसरी नै हामी अगाडि बढ्दै बढ्दै गएपछि, अनि पछाडि यो 2050 सालतिर होला, अनि मैले हाम्रो किराचोलो आउँछ मङ्गेन्द्र सेवा समितिको अध्यक्ष केएसी मङ्गेन्द्रज्यूलाई सल्लाह लिन गएँ मैले, अध्यक्षज्यू हामीले अब यो एउटा केन्द्रीय कलाकार केन्द्रीय कार्यक्रम स्थापना गर्दा कसो हुन्छ भनेर चाहिँ उहाँलाई मैले सल्लाह लिएँ। लो हजुर, तपाईँहरू जस्तै चाहिँ यहाँ कलाकारहरू चाहिएको छ, ल हुन्छ आउनुहोस् भनेर भन्नुभयो। त्यहाँदेखि हामी एउटा मिटिङ बसेर अनि के अरे समिति बनाएर त्यहाँदेखि चाहिँ हामीले यो केन्द्रीय कलाकार वैधानिक रूपमा सुरुवात गरेको यसरी हो नवीन सर। तर सुरुवात हुँदाखेरि त्यो साल हामी धरान कि कहाँ पुग्यौँ, सायद धरान गएको थियौँ हामी तबाङको, अनि रविको तबाङको इन्द्र र हर्काङमा, रविको चाहिँ रश्मिता रश्मी र यता टाँडीबाट हामी, र सामान भनेको चाहिँ अब एउटा गिटार केही थिएन, सामान तपाईँको एउटा हार्मोनी हार्मोनी र गिटार बोकेर, अनि त्यसरी हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँदै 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 गएपछि पछाडि फेरि हाम्रो नवीन सरसँग लास्टमा फेरि भेट भयो। त्यहाँदेखि झन् रमाइलो भयो, तपाईँले चाहिँ तपाईँ
तपाईको सबैभन्दा ठुलो चाहिँ नि योगदान त्यो भूमिका चाहिँ नि जिन्दगीमा म बिर्सिदिन यो ठुलो भूमिका त त्यो स्पन्दन त्यो भाग एक निकाल्दै ठुलो भूमिका पार्नु भएको छ हामीलाई यो वाद्यवादनलाई पनि धेरै उहाँले आइडिया र उहाँले धेरै भूमिका सिकाउनु भएको छ त्यसमा त सायद तपाईँ नभए त यसमा यो स्पन्दन भाग एक त निकाल्नु हामी साह्रै अलिक कारगरै हुन्थ्यो तर त्यतिखेरको समयमा अब ट्र्याक भन्ने पनि थिएन लाइभ दिएर अब रेकर्डिङ गर्नुपर्ने त्यसमा तपाईँले नै सल्लाह दिनुभएको थियो यस्तो यस्तो सामान चाहियो यो सामान चाहियो भने र तपाईँले नै सामान छुट्याउनु भयो अनि ल्यायौँ र अब हामी सम्भव छ छैन भन्ने कुरा चाहिँ अब अहिले मात्रै थाहा भयो अब गुरुले पनि अब सम्भव हुन्छ किन हुँदैन भन्ने कुरा गुरुले पनि गर्नुभएको थियो र तपाईँले पनि केही कुराहरू होइन गर्नुपर्छ हुन्छ असम्भव भन्ने कुरा हुँदैन गरिसके सम्भव हुन्छ भन्नुभयो तपाईँले पनि धेरै कुराहरू तपाईँले पनि त्यसमा चाहिँ धेरै तपाईँले सहयोग गर्नुभएको छ हामी दिलकुमार हामी त एकछिन आत्थ्यौँ अब गीत त रेकर्डिङ गर्ने भनियो अब के गरेर रेकर्डिङ लास्टमा तपाईँले नै अब सहयोग गरेर यसमा चाहिँ हामी ठुलो अब मेरो कार्यक्रम जस्तै हुन आँट्यो है फेरि अब अनि त्यसरी यो कुरा गरिराख्दाखेरि त के रहेछ भने केन्द्रीय किराँत कलाकारको स्थापना त तपाईँहरूकै कार्यकालबाट पनि सुरु भएको रहेछ त होइन त्यो चाहिँ खुद मैले नै सल्लाह दिएको के एकछिन यङयाङज्यूलाई मङ्गेना अध्यक्षज्यूलाई अनि उहाँले फेरि गुरुकोमा जानुभयो अनि यसरी नै हामीले त्यो स्थापना चाहिँ गरेको दुःख लागेको कुरो छ नि हो नवीनजी अब तपाईँको भोलि कार्यक्रम छ भने दमकदेखि जेनेरेटर धारबाट बोकेर लानु पर्यो राति तपाईँको 12-1 बजे हामीले पसिना फुट्ने गरी चाहिँ बोक्यो भोकसोक भन्ने त कहाँ गयो गयो थाहै छैन त्यस्तो किसिमले जेनेरेटर लगेर बनाए जेनेरेटर पनि तल त्यो एउटा ठुलो सिमलको बोर्ड थियो नि त्यहाँ तल राखिएको थियो अनि पानी नै त्यहाँ तल मात्रै थियो थिएन अनि त्यो जेनेरेटर यसरी बोकेर लान्थ्यौँ अनि तपाईँको मिक्सर नौ च्यानलको मिक्सर के औजा कम्पनीको सिलगढीमा अम्बरजी र मै गएर त्यो चाहिँ नौ च्यानलको औजाको मिक्सर ल्याएर अनि एउटा एम्प्लिफायर ल्यायौँ रेकर्डिङ एउटा एम्प्लिफायर त्यहाँबाट चाहिँ हामीले त्यो अलिकति व्यवस्थित कार्यक्रम सुरु भएको थियो त्यहाँबाट है अह ठिक छ म त्यहाँ आउँछु अब अगाडिकै कुरा गर्दाखेरि तपाईँहरूकै कुरालाई मान्ने हो भने हामीले इन्द्र योङयाङजीलाई पनि यहाँ ल्याइसकेका छौँ र अब हर्कहाङमा योङयाङ प्रति हाम्रो सम्मान छ उहाँलाई सम्झेका छौँ तर उहाँको घाँटीको समस्याले गर्दाखेरि उहाँ यो कार्यक्रममा आउन सक्नु भएको छैन हामीले ल्याउन सकेका छैनौँ तर उहाँप्रति हाम्रो सम्मान छ उहाँका कुराहरू तपाईँहरू र समकालीन मित्रहरूबाट आउँछ भन्ने मैले ठानेको छु र उहाँले पनि ठान्नु भएको छ भन्ने म ठान्दछु र यही प्रसङ्गमा अब बाँकी रहेको भनेको रश्मि बान्ताबा हो अब होइन रश्मि एवाई उहाँ पनि आउनुहुन्छ केही दिनभित्रैमा उहाँसँग कन्ट्याक्ट सम्पर्क भइसकेको छ हाम्रो त्यसको मतलब तवाङबाट होइन तवाङबाट हर्कहाङमा योङहाङ र इन्द्र योङहाङ अनि टाढीबाट दिलकुमार लाउती र अम्बर तुम्बाङथे अनि फुए तप्पाबाट रश्मि बान्तावा एवाई को सक्रिय पहलबाट केन्द्रीय किराँत कलाकार स्थापना भयो र एउटा गिटार अनि एउटा हार्मोनियम लिएर तपाईँहरूले आँट गर्नुभयो कि किराँत धर्मलाई हामी विश्व स्तरमा हाम्रो गीत सङ्गीतहरू पुऱ्याउँछौँ भनेर आँट गर्नुभयो होइन त ठिकै भने मैले अनि अब कस्तो फेरि मेजोरिटी राम्रो थियो भने नि अब माङ्गेना कार्यक्रम अब हप्ता दिन छ भनेपछि चाहिँ त्यतिखेर चाहिँ हाम्रो यो हर्कबीर योङयाङ अध्यक्ष हुनुहुन्थ्यो साक्थिङ्गेनको अनि उहाँबाट चाहिँ हामीहरूलाई चाहिँ परिपत्र हुन्थ्यो हप्ता दिन अगाडि नै अब तबाङको रविको टाढीको यी तिन ठाउँको कलाकारहरू भेला भएर रेलसल हुन्थ्यो हाम्रो 5-6 दिन 6-7 दिन अनि तपाईँको आफ्नै सङ्गीत आफ्नै शब्द आफ्नै चाहिने तरिकाको नृत्य त्यो यस्तो ट्र्याकको सिस्टमै थिएन त्यतिखेर दुःखले चलायो भनौँ न दुःखले
हाम्रो दिलकुमार जी तपाईले समझाउनु भयो कि हाम्रो हर्कबीर योङयाङजीको अब यहाँ कसैले सम्झिराखेको होला नि कसै कसैले सायद हर्कबीर योङयाङजीलाई त ल्याउनु भएन भन्ने पनि होला किनभने पछिल्लो समयको चाहिँ उहाँ पहिलो अध्यक्ष पनि हो तर मैले सुरुमा पनि भनेको थिएँ कि हामीले चाहिँ दोस्रो पुस्ताको कलाकारहरूबाट ल्याएको ल्याएको हो हर्कबीर योङयाङजी करिब करिब पहिलो पुस्ताको कलाकारसँग जोडिनु भएको छ होइन त्यसले गर्दाखेरि उहाँलाई नल्याइएको र दोस्रो पुस्ताको ल्याउने क्रममा चाहिँ दोस्रो भनौँ उहाँ पछिको अध्यक्ष टेकबीर योङयाङजीलाई हामीले ल्याइसकेका छौँ होइन र यही क्रममा तपाईँहरू आउनुभएको छ अनि तपाईँहरूले अब पुरानो कुराहरू गर्दै हुनुहुन्थ्यो त्यतिखेर माङ्सेबुङ त अहिले जस्तो थियो त कस्तो थियो यसो कल्पना गरी हेर्नुहोस् त अहिले र पहिलाकोमा कति फरक छ भौगोलिक रूपमा है भौगोलिक रूपमा त अब धेरै फरक छ अब पहिले भनेको तपाईँको त्यही त अघि मैले भने त्यो चाहिने डेरा बनाएर बसु अब त्यो चाहिने चर्पी दिसा पिसा पनि अब अहिले जस्तो व्यवस्थित थिएन तपाईँको त्यो रातभरि त्यो डिल डिलतिर चाहिने त्यसरी त्यो दिसा पिसाब गरेपछि तपाईँको चिप्लेर पनि लडिन्थ्यो क्या त्यहाँ त्यस्तो खालको अवस्था थियो अब तिनीहरू अहिले धेरै व्यवस्थित हुँदै हुँदै गयो अब अहिले त त्यो पहिलेको तुलनामा त के भयो भयो नि सकेको हो दिलकुमार कि ब्रेक हो ए लु भनौँ अम्बर अहिले अब त्यो विगतको दिनहरू सम्झिँदा त अनि यसो गरौँ न त ल सम्झिँदाखेरि त्यो डाँडा खन्दा डाँडा त अब अहिले कस्ता थिएन हिजो पनि हाम्रो कुरा आयो दुईजनाले त्यो सम्झाउने काम तपाईँहरूले नि गर्नुभयो कति दिन खन्नु भयो अब हप्ता दिन खन्नु पर्ने अब त्यहाँ खनिसकेपछि फेरि आफ्नो यता अर्कै काम पनि गर्नुपर्ने अनि खन्दा खन्दा पैसा पनि खन्दा पैसा पनि दिन्थ्यो संस्थाले कति पाउनु थियो कि कसो हो होइन अब पैसा चाहिँ होइन हामीले आफ्नै यो किराँतीहरूको लागि एउटा उत्थान एउटा केन्द्र बिन्दु नै भनौँ न त्यसको लागि भनेर हामीले त्यस्तो जन सहयोग मात्रै गरेको त्यो त्यसरी पैसा लिने पनि गऱ्यौँ न पनि हामी श्रमदान गरेकै हो मैले किन सोधेको भने अब धेरै त त्यस्तो लाग्न सक्छ नि त किनभने पछिल्लो चरणमा केही संस्थाहरूले विशेष गरी राजनीतिक संस्थाहरूले चाहिँ यो श्रम शोषण भयो भनेर त्यहाँमाथि आक्रमण पनि गर्न खोज्यो नि त होइन त्यतिखेर त्यो दुःखै थियो नि त ठाउँ त्यहाँ थिएन बाटो थिएन त्यहाँ त्यो अहिले पनि हेर्दा त्यस्तो त्यहाँ त पहाड एउटा चुली यस्तो पनि थियो त कहाँ त्यहाँ मान्छे अडिने ठाउँै थिएन नि त पहिले त हो त्यो त उहाँले श्रम त्यसरी गर्यो भन्नु पनि मिल्दैन त्यो त पहिले विगतमा सुरुमा कस्तो थियो भन्ने कुरा उहाँले नि यसो कल्पना गर्नु पर्यो नि त ठिकै हो मैले पनि एक दिन त खनेको छु तैपनि मैले यो कुरा किन कोट्याएको भने त्यो पनि किराँत स्पन्दन हामीले रेकर्ड गरी हिँड्दा दिउँसो फुर्सद हुन्थ्यो मैले पनि एक दिन चाहिँ खनेको छु अब त्यो रेकर्ड त्यहाँ छ कि छैन त्यो अर्को कुरा हो तर मैले यो कुरा यो प्रसङ्ग किन कोट्याएको भने यो अहिले पछिल्लो जेनेरेसनमा चाहिँ आएर अहिलेकोहरूलाई चाहिँ लाग्छ ओहो यो डाँडा त यस्तै थियो होला जस्तो लाग्छ क्या तर वास्तवमा होइन दुःख गर्नेहरू त्यतिखेर खन्नेहरू त यी जिउँदैछौँ नि त होइन अब त्यतिखेर फेरि के थियो भने त्यतिखेर फेरि के थियो भने आफै सातु चामल सबै बोकेर सातु चामल बोकेर होइन खानदेखि बिन्दे सबै बोकेर गएर हप्ता दिनसम्म खट्नु पर्थ्यो खन्नु पर्थ्यो त्यो श्रमदान थियो नि होइन त्यस्तो थियो होइन दिलकुमारजी अमरजी त्यो दुर्व सत्य कुरो हो त्यो अब त्यस्तो खालको तपाईँको यो प्रत्येक जिल्ला प्रत्येक यो गाविस गाविसमा के अरे त्यसबाट चाहिँ आयो प्रत्येक गाविस गाविसबाट चाहिँ भक्तजनहरू आउनुभयो र स्वयं चाहिँ त्यो डोजो सोडोको त्यो कुरै नगरौँ त्यो तपाईँको झम्पल कुटो कदालो यो बोरामा चाहिँ माटो बोकेर महिना दिन पन्ध्र दिन थोरै भनेको जनको हप्ता दिन त्यसरी खनिएको त्यो डाँडा त्यसरी त्यो ठाउँमा त त्यो ट्र्याक्टर त नपुग्ने ठाउँमा त्यो डोजरको त अब कुरै छैन वास्तवमा यो यही प्रसङ्गमा म अलिकति भन्न चाहन्छु गुरुले जुन सोच राख्नुभयो त्यो डाँडालाई एउटा
अलिकति सम्याएर एउटा ठूलो प्रवचन दिने ठाउँ, किराँतीहरू विश्वभरिका किराँतीहरू भेला हुँदाखेरि होइन भेला गरिने ठाउँ त्यस्तो एउटा बनाऊ भनेर उहाँ लाग्नुभयो। उहाँले चाहनु भएको भए त्यतिखेरै हामीले डोजरहरू प्रयोग गर्न सक्थ्यौँ होला, तर किन के अरे सबैले श्रमदान गरे भन्दाखेरि ताकि श्रमदान यसरी गरिसकेपछि माङ्सेबुङको माया हुन्छ, त्यो ठाउँको माया हुन्छ भनेर वास्तवमा हो, किनभने त्यसो आफ्नो पसिना त्यहाँ बगेको छ भने माया हुन्छ नि। आज दुईजनालाई पनि एकदमै माया छ नि होइन, आफ्नो यहाँ तल टाढीको जग्गाको जति माया छ त्यत्तिकै माया छ नि त्यो ठाउँको, होइन मैले भनिसकेँ त सबै मैले त्यहीँबाट ज्ञानहरू कसरी अब मान्छे भएर कसरी बोल्नु पर्ने रहेछ, कसरी हिँड्नु पर्ने रहेछ, कसरी के अरे सेवा मान्छेसँग सेवा लाउँदाखेरि कसरी गर्नुपर्ने, घरमा पूजा आजा गर्दा कसरी गर्नुपर्ने भन्ने कुरा त म त त्यहीँबाट गएर मैले ज्ञान पाएको। त्यही हाम्रो ज्ञानको भण्डार, हाम्रो विवेकको भण्डार, हाम्रो शक्तिको भण्डार त अपार छ त्यो भनेर तपाईँको त्यो हप्ता दिन भनेर पनि हामीले त्यो भन्न सक्दैनौँ। त्यस्तो खालको चिज हो, हामीले त्यसरी बुझाएको छौँ। अब कसरी बुझाएको छौँ साथीहरूले, अब तपाईँको उहाँ चाहिँ नेदरल्यान्ड चाहिँ इन्डिया आसाम गान्तोक कहाँ कहाँबाट चाहिँ अब यो मणि चिनेर आउनुभएको छ। यहीँको साथीहरूले अब पतिको छेउमा अँधेरो भइरहेछ, यो अचम्मको कुरो छ कि यो भन्दा यो नमिल्छ होइन। यो त प्राकृतिक नियम नै हो, बत्तीको मुनि अँध्यारो हुन्छ भन्ने त त्यो प्राकृतिक नियम नै हो, त्यस्तो त हुन्छ होइन। आफूसँग जे चिज छ त्यसको महत्त्व हुँदैन अरे कि, आफूसँग दुःख लागेको चाहिँ नि नवीन सर, दुःख लागेको चाहिँ के भने हुनु त प्रसङ्ग अलिकति बद्लियो नराम्रो नहोस् होइन। अब त्यत्रो त्यो पञ्चायत कालमा विराजमान वैगुङ औँसी इन्द्रेन आत्मानन्द सिंह गुरु र गुरुमाता, अब त्यो डाँडामा सेना पुलिस गुप्तचर तपाईँको जुका घारीमा जाँदाखेरि जुका कसरी हुन्छ त्यसरी छाप छापी भइरहन्थ्यो, गुरुको टाउको 3 लाख मूल्यको, गुरु गुरु आमालाई त्यस्तो खालको चाहिँ कष्टमय भयो। अनि त्यो वेदहरू चाहिँ गुरु आमाले के अरे भित्रबाट चाहिँ राम्रो कपडाले, बाहिरदेखि चाहिँ अब थाङ्ना पोका पोकीले यसरी चाहिँ नि गुरु गुरु आमाहरू हिँड्नुहुन्थ्यो। अब त्यो पुलिसहरूले सोद्धा पनि कहाँ जाँदा कहाँ जानुभएको भन्दाखेरि ससुराली गएको भनेर यस्तो यस्तो कष्ट गरेर माङहरूले बचाएर ल्याउनु भएको, मलाई आँसु आउँछ कि यो नबिन्छु सम्झिन्न। आई एम सरी, म भावुक भयो। ठिक छ दिलकुमारजी, अब निश्चय नै हो नि त, अब त्यो अब त्यस्तो त्यस्तो कष्टहरू पार गरेर गुरु गुरु आमाहरू आउनुभयो, हाम्रो विश्व किराँतीहरूलाई चाहिँ एउटा पवित्र बनाउनु भयो। तर अहिले बिचमा जुन यो जुमा धर्म सेवा धर्म भन्ने छन् नि, उहाँहरू चाहिँ त्यतिखेर चाहिँ कहाँ लुक्नु भएको थियो होला भन्छु क्या, त्यो सङ्कटमा के त्यतिखेर चाहिँ गुरु गुरु आमाले त्यत्रो टाउको मल्यो, सेना पुलिस गुप्तचर दुनियाँ चाहिँ नि एसआइजी, अब त्यस्तो सङ्कटमा पर्दाखेरि अहिले यो जुमा सेवा धर्महरू कहाँ लुक्नु भएको थियो। अब अहिले स्वतन्त्र भएपछि चाहिँ हेर्नुहोस् त दुनियाँ आफ्नै खुट्टामा बन्छ र हान्ने, युमा धर्म भनेको त युवा भनेको त साम्बाङको नाम पो जस्तो लाग्छ मलाई, त्यसले गर्दाखेरि दुःख लाग्छ क्या। अब अलिकति हामीले पारदर्शिता को हुन्, अपारदर्शिता भुल्याउने को हुन् हामी, म चाहिँ आम हाम्रो किराँतीहरूलाई यो चाहिँ बुझ्नुपर्छ भन्न चाहन्छु। यस के अरे हाम्रो यो कनेक्टिङ किराँत बसी ब्यालो यो के अरे फेसबुक पेजबाट। ठिक छ दिलमाजी, अब अलिकति तपाईँको कुराले हामीलाई पनि भावुक बनायो, स्वभावै हो, स्वभावैले हो, तर अब म त्योभन्दा अलिकति फरक विषयमा जान्छु र यही प्रसङ्गमा भन्छु कि कुनै पनि समूहप्रति होइन हाम्रो कुनै किसिमको आग्रह पूर्वाग्रह छैन, जुनसुकीले जुनसुकै किसिमको संस्था खोलुन्, जुनसुकै किसिमको समूह बनाउन्, त्योसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन। तथापि यो विषय वा प्रसङ्गले यो कुराहरू उठिहाले,
अब म फेरि पनि यतै हाम्रै क्षेत्रमै फर्किन्छु अनि तपाईँले भन्नुभयो सुरुमा एउटा गिटार हार्मोनियम लिएर निस्केको यात्रा होइन अलिक पछिबाट एउटा निकै छोटो ठुलो एउटा टर्निङ पोइन्ट भनेको एउटा निकै राम्रो एउटा माहौलमा आयो कि किराँत स्पन्दनको भाग एक निकाल्दा त्यतिखेरको अलिकति संस्मरण सुनाउनुहोस् न त कस्तो भयो। अब त्यतिखेर जुन त्यो किराँत स्पन्दन भागको चाहिँ नि रेकर्डिङको विषयमा चाहिँ अब त्यो 56 सालको कुरा हो। 55 सालमा माथि हाम्रो रामप्रसाद थेबे कि के भयो दल विक्रम थेबे त्यो के अरे ताब्लेजुङ सिनामा मिङ्सो माङ्गिमको उद्घाटनमा स्वयं गुरुदेव हामी गएका थियौँ। यस्तो अविस्मरणीय त्यो सम्झना त्यो क्षण अहिले पनि आउँछ। त्यस पश्चात आएपछि अर्को सालमा चाहिँ नै हामीले त्यो स्पन्दन भाग एक रेकर्डिङ चाहिँ अब यो तपाईँकै नेतृत्वबाट यो चाहिँ बडो दुःख लाग्दो कुरो छ क्या। अब तपाईँको इन्स्ट्रुमेन्ट केही पनि छैन। अब त्यो हाम्रो वेदशालामा अब रेकर्डिङ गर्नुपर्ने हेर्नुहोस् है। अब उता पनि हल्ला गर्छ यता पनि हल्ला गर्छ डङडङ डुङडुङ इन्स्ट्रुमेन्ट केही छैन। तपाईँको त्यो परालले बाँधेर माइक्रोफोन परालले बाँधेर त्यो तबलामा मादलमा परालले बाँधेर त्यो स्ट्यान्डमा हामीले त्यो किसिमको दुःख गरेर चाहिँ रेकर्ड गर्यो। तपाईँले हामीलाई नोटेसन दिनुभयो नि त अब त्यो नोटेसन त तपाईँले नै बनाइदिनु भएको कुन गीतको कुन बार कति म्युजिक लाग्ने त्यो म्युजिसियनहरूलाई सबै त्यो विभाग दिनुभयो अनि किबोर्डिस्टले किबोर्डको विभाग अब गिटार गिटारले गिटारको मादलको मादलले बडो दुःखले त्यो हामीले सफल गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो नवीन सरको साह्रै ठुलो भूमिका हामीमा त्यो ज्ञान थिएन हो हामी बजाउँथ्यौँ ज्ञान थिएन तर रेकर्ड गर्ने कसरी त्यो विषयमा चाहिँ ज्ञान थिएन कि त्यो चाहिँ सम्पूर्ण त्यो चाहिँ तपाईँकै हो होइन आइडियाले। अब त्यो न ट्र्याक छ त्यतिखेर न ट्र्याक छ डाइरेक्ट अब रेकर्ड गर्नुपर्ने अब डिजिटल थिएन त्यतिखेर डाइरेक्ट त एउटाले ठ्याक्कै बिग्रियो भने त्यो दिनको दिउँसो भोर हामीले त्यहाँ कम्पोज गरेकै इनाम जान्थ्यो त्यो तपाईँले कति दुःख हुन्थ्यो होला। त्यो सारी साँच्चै सारङ्गी बजाउने एउटा दाई हुनुहुन्थ्यो यो महामाईको उहाँ चाहिँ एस्कार हुनुभएछ त्यही त। अब त्यतिखेरको किन मैले त्यतिखेरको प्रसङ्ग उठाएको भने किराँत धर्मको इतिहासमा त्यो पहिलो गीत गीत रेकर्ड गरिएको थियो होइन किराँत धर्मगुरुको गीतहरू पनि गीत रेकर्ड गरिएको थियो। त्यति मात्रै होइन मान्सेबुङबाटै निकाल्न सकिँदो रहेछ भन्ने पनि एउटा त्यहाँ प्रस्तुत भएको थियो होइन र त्यतिखेर हामीले एउटा नामकरण पनि गरेको थियो होइन किराँत सामुक यत्तो हिम भनेर अहिले हाम्रो स्टुडियो भनेको तल निसाम हिममा थियो के है हजुर त्यतिखेर एउटा नामकरण पनि भएको थियो कि त्यो रेकर्डिङ स्टुडियोको नाम किराँत सामुक इत्लोहिम भनेर नामकरण भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त्यसको शिलान्यास पनि गर्नुभएको थियो। तथापि अहिले किराँत धर्मको इतिहासमा त्यो रहेको छ। कुनै दिन त्यो सपना साकार होला होइन तर त्यो गीत त्यसरी रेकर्ड गरिरहँदाखेरिको दुःखहरू त छँदैछ तर त्यो गीत पहिलोचोटि सार्वजनिक भनौँ त्यो रेकर्ड भएर सार्वजनिक हुँदा कस्तो फिल भयो दुईजनालाई बुझ्नु भएन होइन यो यस्तै हुन्छ किनभने त्यतिखेर पनि धेरै दुःख थियो। अघि दिलकुमारले भने जस्तै दिलकुमारजीले भन्नुभयो जस्तै जेनेरेटर पहिला पहिला चाहिँ काँधमा बोकेर ल्याउँथ्यौँ होइन झन्न जेनेरेटर थियो त्यतिखेर त्यतिखेर दुःखले हामीले त्यो त्यो किराँत स्पन्दन भाग एक निस्केको कुरा त छँदैछ तर किराँत स्पन्दन भाग एक पहिलोचोटि बजारमा चट्टसँग त्यो कार्यक्रममा बज्दाखेरि चाहिँ कस्तो अनुभूति भयो भन्नु खोजेको कि पहिलोचोटि त्यहाँ विमोचन भयो नि त त्यो सार्वजनिक भयो त्यतिखेर कस्तो दुईजनालाई कस्तो खालको अनुभूति भयो भनेको नि होइन
मुन्धुम पाइयो किनभने त्यो नि नवीन सर पछाडि त्यो जुन किराती चुम्से भन्ने त्यो तपाईँको त्यो काठमाडौँमा फेरि रेकर्ड गरेको होला होइन त्यो गीत रिमिक्स गरे तर त्यो पहिले जुन हामीले रेकर्ड गर्दाखेरि बजाएको इन्स्ट्रुमेन्ट जस्तो त्यो भावुक के अरे त्यसमा मेल खाएन क्या त्यो त शब्द यो वाद्य वादन भनेको त त्यति सजिलो छैन त गीतले कुन बाजा मागेको छ कुन धुन मागेको छ होइन कति भागमा चाहिँ कुन खालको बाजा मागेको छ त्यो गीतसँग मेल खानु पर्यो नि अनि मात्रै गीत सुन्नुलाई पनि इन्ट्रेस्टिङ हुन्छ गीतलाई पनि त्यसले राम्ररी म्याचिङ गर्छ त्यो हाम्रो रेकर्डिङमा चाहिँ अब तपाईँ हामीले गफ गरे जस्तो हुन्छ अलिकति बाँसुरी चाहिँ कमजोरी भयो त्यो नवीन भाइ त्यो बिचरा अब त्यो कहिले त्यस्तो फङ्सनमा नगरेको मान्छे विनोद राई विनोद राई त्यतिको मिठा त्यो बाँसुरीले मात्रै त्यहाँ अलिकति ख गरेको थियो हाम्रो जयलालजी मेन्डोलिम त भेलैमा भयो उहाँले त मेन्डोलिम बजाउनु सक्नु भएन नि त किनभने उहाँसँग अब त्यो थ्योरी थिएन यसमा त तपाईँको जति प्र्याक्टिकलमा तपाईँको एक्सपिरियन्स भए पनि थ्योरी जस्तो हुँदैन नि त अब हामीले त थ्योरी लिएको थियौँ नोटेसन त्यसले गर्दाखेरि अब तपाईँले दिनुभएपछि त हामीलाई त सजिलो भयो नि त होइन मैले त सहयोग मात्रै गरेँ तपाईँहरूले पहिल्यै त्योभन्दा अगाडि नै उर्लारीमा पढ्न जानुभएको थियो होइन र म्युजिकको अब केही थ्योरीहरू हात चाहिँ हामीले आफ्नै प्र्याक्टिकल त भइसकेको थियो हामीसँग प्र्याक्टिकल भइसकेको थियो खालि त्यसको थ्योरी मात्र मात्रै हामीसँग अलिकति थियो र फेरि तपाईँले पनि त्यहाँ माङ्सिबुङमा आएर फेरि तपाईँले थप अझै राम्रो त्यहाँ हामीलाई ज्ञान दिनुभयो क्या अझै अझै त्यहाँभन्दा अझै राम्रो तपाईँ निरन्तर बस्नु भएको र हामी पनि बसेका हो भने नि सजिलैसँगले रेकर्ड चाहिँ गर्न सकिने रहेछ भन्ने अनुमान पाइन्छ सकिन्छ अहिले त झन् त्यो डिजिटल सिस्टम आयो अब ट्र्याक छ अहिले त दुनिया अब तपाईँ हामी गिटार बजाइहाल्छौँ लिड बजाइहाल्छौँ त्यतिखेर त लाइभ बजाउनु पर्ने त्यो एकजनाले बिगार्यो भने त्यो सबैको बिग्रिने भनेपछि हामी कति कष्ट गरेर हामीले गीत रेकर्ड गरिएछ भन्ने कुरा त अहिले मात्रै याद आउनु फेरि जेनेरेटर तपाईँको बिग्रियो भने कुदेर झर्नु पर्ने तल एक घन्टा आधी घन्टा तल पानी नै तलै मात्रै थियो अनि गोठालाहरूले पनि डिस्टर्ब गर्थ्यो होइन घरिघरि गोठालाले पनि डिस्टर्ब गर्थ्यो अब तिनीहरूलाई फेरि अब उहाँ गएर सम्झाउनु पर्ने है बडो गाह्रो थियो नि त त्यतिखेरको अब सम्झिँदा त होइन अहिले पनि कस्तो कस्तो लाग्छ अनि त्यो यो गीत सङ्गीतले अनि यो गीत सङ्गीतले किराँत धर्मलाई उठाउनको लागि विश्वव्यापी गराउनलाई निकै भनौँ राम्रो पहल गर्दो रहेछ भन्ने लाग्छ अहिले कस्तो लाग्छ तर अहिले पछाडिको पुस्तामा चाहिँ अलिकति बिग्री आयो हेर्नुहोस् है अब यो त त्यसरी भन्नु त नहुने हो तपाईँ हाम्रो पालामा आफ्नै भाषाको आफ्नै शब्दको आफ्नै चाहिँ सङ्गीतको लाइफ आफ्नै बाजाले प्रस्तुत गरेका थियौँ नृत्य पनि तपाईँको आफैले कम्पोज गर्ने होइन आफैले बजाएर चाहिँ कस्तो राम्रो थियो अब अहिले हेर्नुहोस् त तपाईँको चाहिँ त्यत्रो हामीले चाहिँ त्यहाँ भवनहरू बनाएको छौँ त मैले नै पनि आएर काटेँ त्यो तपाईँको हाम्रो सांस्कृतिक भवन बनाउँदा किरा सामु साथी मुजुलुङ पाञ्जुम्बोको त्यो भवन बनाउँदाखेरि स्वयं मैले पनि त्यहाँ आएर ताने हामीले चाहिँ त्यो काठहरू जोडेको अब अहिले त खानु बस्नु सबै कुराको व्यवस्थापन छ मात्र तपाईँको चाहिँ कार्यक्रम कम्पोज गर्नु हो त्यतिखेर त्यस्तो त्यस्तो दुःख थियो र पनि हामीले चाहिँ गाजा बाजा बजाएर आफ्नै चाहिँ गीत सङ्गीत आफ्नै शब्द अब त्यसरी हामीले गरेको थियौँ अलिकति मलाई चाहिँ के दुःख लाग्छ भने यो पछाडिको पुस्ताले चाहिँ बढी ट्र्याकमा चाहिँ मान्यता दिनुभयो क्या त्यो त्यो चाहिँ अलिकति गल्ती भयो हामीले त
त्यसरी होइन नि त, हामीले त्यो च्याब्रुङ अब बिनायो मुर्चुङ्गा हातफारे ख्याली यालाङ केलाङ अब यसरी मोडर्नाइज गरेर अलिकति पहिले त हामीले त्यतिखेर चाहिँ अब सबैलाई आकर्षण बनाउनु थियो होइन, त्यसैले अब यो चाहिने यसो पश्चिमेली यो पाश्चात्य बाजाहरूको पनि प्रयोग गर्नुपर्थ्यो, तर अहिले पनि यो पनि गर्नुपर्छ, तर त्यो स्टाइलले चाहिँ जानु जाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ अब बाजा आफ्नो ढोलहरू त्यसो गरेपछि लोप हुँदै जान्छ क्या, त्यो चाहिँ हो है। हामी कति सालमा प्रसङ्गमै अर्को जोडौँ, हामी कति सालमा हामी काठमाडौँ पनि गएको थियौँ, हामी जस्तो 57 सालमा होला, 56 सालमा 2057 सालको अन्तर्राष्ट्रिय सम्मेलन 56 सालमा यो भाग एक स्पन्दन हामीले रेकर्ड गऱ्यौँ, 57 सालमा चाहिँ काठमाडौँमा हामीले अन्तर्राष्ट्रिय महासम्मेलन प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन तपाईँ हामीले नै गरेको, त्यतिखेर रङ्गशालामा खुला रङ्गशालामा तल लिड खेल्ने म हो, किबोर्ड बजाउने वा अम्बरजी हो, ड्रम बजाउने कुसुम लाउती बहिनी हो, त्यो रङ्गशालामा खुला मञ्चमा होइन, त्यहाँदेखि वीरेन्द्र सभागृह हलभित्र पनि कार्यक्रम गरियो, त्यो दस्तावेजहरू छ कि छैन? हो होइन, त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा यहाँले गर्नुभएको दस्तावेज छ, अन्तर्राष्ट्रिय सम्मेलनको वीरेन्द्र अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्रभित्र बजाइएका कुराहरू, त्यस्तै गरी टुनिखेलको त्यो खुला मञ्चमा कार्यक्रम गर्दाखेरि बजाइएका कुराहरू, साँझ परेर झनै अन्य कार्यक्रम गर्नु नपाउँदाखेरि रुयो के अरे हाम्रा कलाकार भाइ बहिनीहरू रुएको कुराहरू छन्, तिनीहरू सबै समेटिएका छन्। र त्यो विगतलाई सम्झ्यो भने त हाम्रो कुसुम लौती बहिनीले बजाउनु भएको थियो त्यो ड्रम चाहिँ, उहाँ पनि टाढीकै हुनुहुन्छ अरे, के अरे टाढी किराँत धर्मको सांस्कृतिक क्षेत्रमा हेर्ने हो भने मैले अस्ति इन्द्र योङयाङजीलाई पनि भनेको थिएँ, जसरी तवाङको योगदान छ त्यस्तै किराँत धार्मिक सांस्कृतिक योगदानमा चाहिँ टाढीको अग्रणी भूमिका निर्वाह अग्रणी छ, किनभने टाढीबाट धेरै कलाकारहरू जन्माउनु भएको छ, तपाईँहरू दुईजना त अहिले एउटा प्रतिनिधि पात्रको रूप मात्र देखिनु भएको छ होइन, प्रतिनिधि भन्छ नि त्यस्तो मात्र देखिनु भएको छ, तपाईँहरूको पछाडि त धेरै भाइ बहिनीहरू छ नि त, कलाकारहरू धेरै उत्पादन गर्नुभएको छ, गीत गाउने छन्, नाच्ने छन्, गाउने छन्, बजाउने छन्, तपाईँहरूको त आफ्नै ग्रुप छन्, त्यही भएर त तपाईँहरू अहिले केन्द्रीय कलाकारबाट बाहिर निस्केर पनि तपाईँहरू अहिले पनि माङ्गिम टाढी स्थित माङ्गिममा हुनुहुन्छ होइन कलाकार, त्यो माङ्गिमको बारेमा अलिकति बताउनुहोस् न, त्यो माङ्गिमको नाम के हो? हाङसाम माङ्गिम हो, तपाईँको अहिले त्यहाँनिर चाहिँ ठुल्ठुलो भवनहरू बनाइएको छ, महागुरुको शालिक राखिएको छ, यता होमादि चरुको भवन बनाइएको छ, तपाईँको धेरै राम्रो छ नि अहिले त्यहाँ यो किराँतेश्वर हाङसाम माङ्गिम टाढी सबै यो हामी कलाकारले चाहिने वार्षिक त्यसरी नै एउटा किराँत धर्म आफ्नो भाषा लिपि प्रचार प्रसार पनि हुने, एक दुई पैसा आउने, अनि सबै हामीले त्यहीँ नै लगानी गरेका छौँ। लामो समयसम्म केन्द्रीय किराँत कलाकारमा रहेर पनि होइन जति योगदान गर्नुभयो त्यसलाई पछ्याउँदै तपाईँहरू फेरि अहिले त्यहाँ माथिबाट रिटायर हुनुभए पनि होइन अवकाश लिनुभए पनि तपाईँहरू किराँत धर्ममै हुनुहुन्छ भन्ने कुरो त यसले पनि देखाउँछ नि, किनभने किराँतेश्वर हाङसाम माङ्गिम टाढीमा होइन टाढी मोरङमा यहाँहरू फेरि कलाकारको रूपमा हुनुहुन्छ, त्यहाँको भनौँ सायद दर्बिलो खम्बाहरूको रूपमा पनि होला, तपाईँ सञ्चालक समितिमा पनि हुनुहुन्छ त्यो, ए अनि ए सञ्चालक समिति नि हुनुहुन्छ। अब यो अलिकति जानकारी गराउँ कि हाम्रो दर्शकहरू जसले विश्वभरिबाट हेर्नुभएको छ, किराँतेश्वर हाङसाम माङ्गिम मोरङको टाढीमा स्थापित भएको छ, जहाँ चाहिँ अहिले महागुरुको प्रतिमा पनि राखिसकेको छ र यो वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूबाट त्यो अनावरण पनि भइसकेको छ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो टाढीको त्यो माङ्गिममा त्यहाँ पनि एउटा लामपातेको रुख छ, जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनले तपस्या गर्नुभएको थियो, त्यो अर्थमा पनि टाढी निकै महत्त्वपूर्ण छ। अब अर्को अर्थमा भन्यो भने टाढीको प्रमुख माङसेवा साभा तेजबहादुर थलङ अथवा मनप्रसाद थलङ नै अहिले किराँत सामाजिक मुन्दुमको सहसम्पादकको रूपमा कार्यरत हुनुहुन्छ, यो अर्थमा टाढी आफैमा
अर्को धार्मिक क्षेत्रको रूपमा यसरी हेर्दाखेरि ज्यादै महत्त्वपूर्ण योगदान दिने ठाउँको रूपमा पनि देखिएको छ। यसरी नै टाढीले राम्रा राम्रा कलाकारहरू जन्माएका छन्। अब तपाईँहरूसँग कुराकानी गर्ने त निकै मन थियो तर हामीसँग अब समय अलिक कम हुँदै गयो। हामीले करिब एक घन्टाभित्रमा सक्ने भन्ने हाम्रो कार्यक्रम हो र हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँहरूको के अझै के गीत सुनाउने अथवा सङ्गीत सुनाउने भन्ने केही योजना छ? दुईजनाको हाम्रो अहिले हामीसँग जोडिराख्नु भएको थियो टाढीबाट, मोरङको टाढीबाट दिलकुमार लाउती र अमर तुमाङले, उहाँहरूको इन्टरनेटमा समस्या आए जस्तो छ, उहाँहरू अहिले हामीबाट बाहिरिनु भएको छ। म यो यही बिचमा आज आइसक्नु भएको छैन, म यही बिचमा केही कुरा राखिदिनुहुन्न, म हाम्रो रामकुमारजीलाई केही कुरा राख्दै गरिदिनुहुन्न म अनुरोध गर्छु, म त्यतिखेरसम्म उहाँहरूलाई जोड्ने प्रयास गर्छु है त। बेलायतबाट रामकुमार सिंह थेबेज्यू, यो भर्चुअल कनेक्टिङ किराँतको आयोजकको आर्थिक संयोजक पनि हुनुहुन्छ, अवधारणाकर्ता पनि र किराँत धर्म तथा साहित्य तथा सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले केही कुरा राख्दै गर्नुहुन्छ, म त्यतिखेरसम्म उहाँसँग के हुँदो रहेछ म कनेक्टिङको लागि प्रयास गर्छु है त। कृपया रामकुमारजी। सेवाहरू हजुरहरूलाई। यो अलिकति कस्तो हुन्छ भने कहिले कहिले प्राविधिक गडबडीहरू हुनसक्छ होइन, यसमा सम्पूर्ण उपस्थित महानुभव लगायत यो फेसबुक हेरेर हामीलाई सहयोग गरिरहनु हुने मित्रजन आफन्तजन विश्वमा छरिएर रहनुभएका किराँत भक्तजनहरू आस्थावान अनि धर्मप्रति श्रद्धा चढाउनु हुनुहुने सम्पूर्णमा क्षमा माग्न चाहन्छु, किनभने यस्तै छ हाम्रो नेपालमा अलिकति इन्टरनेटको कहिले कहिले तलमाथि हुनसक्छ। हामीसँग अझै यहाँ हाम्रो सञ्चालक माङ मिङ्सुज्यू यहाँ लागि पर्नु भएको छ हजुरहरूसँग, फेरि पनि कनेक्ट गर्नुको लागि उहाँहरूको के समस्या पर्यो त्यो समस्या आफ्नै ठाउँमा छ, उहाँले कनेक्ट गर्नुको लागि कोसिस गरिराख्नु भएको छ, त्योसम्म चाहिँ म हजुरहरूसँग यसो बातचित गर्न आइरहेको छु, क्षमा गर्नुहोला। जस उहाँहरू एउटा किराँत धर्म को भनौँ न, उहाँहरूले अहिलेसम्म 32 वर्ष भइसक्यो भन्नुहुन्छ, उहाँहरूले यस किराँत धर्मलाई विभिन्न माध्यमबाट भौतिक तथा आर्थिक देखि लिएर हाम्रो आस्थाको केन्द्र किराँत धर्मको आस्थाको केन्द्र माङ्सेबुङलाई अहिले जुन स्थितिमा छ त्यो स्थितिमा ल्याइपुर्याउनुको लागि उहाँहरूले धेरै कोसिस पनि गर्नुभएको रहेछ, श्रमदान पनि गर्नुभएको रहेछ भन्ने कुरोहरू बुझिएको छ। उहाँहरू जस्तो केन्द्रीय कलाकार किराँत धर्मको केन्द्रीय कलाकार को स्थापना गर्ने व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ, त्यस्तो खालको व्यक्तित्वहरू अहिलेसम्म आफ्नै ठाउँमा हराइराख्नु भनेको किराँत धर्मको लागि ठुलो विडम्बनाको कुरोहरू आउँछ। हामीले किराँत कनेक्टिङ यो भर्चुअली कनेक्टिङ किराँतले उहाँहरू जस्तो हाम्रो किराँत धर्मलाई योगदान पुर्याएर पुर्याउने व्यक्तित्वहरूलाई अगाडि सार्ने एउटा प्लेटफर्म हामीले तयारी गरेका छौँ। यो प्लेटफर्ममा हामीले उहाँहरू जस्तो व्यक्तित्वहरूलाई हामी यहाँ ल्याउने कोसिस गर्छौँ, गर्दाखेरि कति उहाँहरूभन्दा पनि अझै धेरै योगदान पुर्याउने व्यक्तित्वहरू छोडिएको होला, उहाँहरूलाई पनि हामी अवश्य ल्याउनेछौँ, यसमा कुनै अन्यथा नलिकन आफ्नो शान्तिसँगले आफ्नो पालोलाई प्रतीक्षा गरेर बस्न हुनको लागि पनि म अनुरोध गर्छु। एउटा उहाँहरूको धेरै कुराहरू सुनियो, सबभन्दा पहिला नम्बर कुरो
त्यो ठाउँमा जानको लागि दमकदेखि भनौँ अब तलदेखि हिँडेर जानु पर्थ्यो, त्यस बेला गाडीहरू पुग्दैन थियो त्यो ठाउँमा, जुन कुरा मैले पनि भोगेको छु, हजुरहरूले नि भोगेको होला, तर मेरो भोगाइहरू चाहिँ उहाँहरूसँग मिल्दो जुल्दो नै छ। एक दिन म पनि उहाँहरू जस्तो, उहाँहरूले रातभरि चाहिँ जेनेरेटर बोकेर जानुहुन्थ्यो भने म, उहाँहरू त त्यो हरेक प्रोग्राममा जेनेरेटर बोकेर जाने उहाँहरूको बाध्यता थियो, तर म चाहिँ एक दिन गएको थिएँ, जुन बेला मेरो एउटा विचार चाहिँ के थियो भने त्यो 15 लिटर कि कति लिटरको एउटा तेल, बत्ती बाल्ने तेलको एउटा भाँडा चाहिँ बोकेर म, यो चाहिँ म बोकेरै उहाँ पुर्याउँछु भन्ने मेरो एउटा चाहना थियो। अनि म त्यो उकालोमा बोकेर लाँदाखेरि मेरो त्यति बेला अलिकति स्मरण मलाई कस्तो गराउन चाहन्छु, त्यति बेला हस्तकला थाङ्देन पनि त्यही बोकेर हामी दुईजना, मेरो श्रीमतीहरू अब हामी थुप्रै थियौँ, तर हामी दुईजनाले चाहिँ त्यो एउटा बोकेर पुर्याउने हाम्रो इच्छा जागेको थियो। अनि बोकेर गयौँ त्यो डाँडामा, त्यो उकालोमा, अब कहिले नाक ठोकिनु खोज्छ, कहिले अब खुट्टा ठोकिन्छ, जस त्यो उकालोमा जाँदाखेरि रामकुमारजी हामी आइसकेका छौँ है, ल हजुरहरू आइसक्नु भएछ, उहाँहरूलाई म हजुरहरूको समय लिन चाहन्न, म मेरो बोल्ने समय पछाडि छँदैछ, गर्दाखेरि उहाँहरूलाई आजको प्रमुख अतिथिहरूलाई नै जिम्मा दिउँ न त किसिमको लागि। हवस् त दर्शकबिन, हामीलाई जति पनि फेसबुकबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ उहाँहरूसँग फेरि पनि हामी जोडिँदैछौँ। मैले अघि चाहिँ अलिकति हाम्रो इन्टरनेटको समस्याले गर्दा उहाँहरू दुईजना एकछिन बाहिरिनु भयो, यहाँहरूलाई थाहा छँदैछ है, इन्टरनेट फ्लक्चुएसन आउने जाने भइरहन्छ। उहाँहरू मोरङको टाँडीबाट हुनुहुन्छ, मोरङ जिल्लाको टाँडीबाट गिटार वादक, केन्द्रीय कलाकार र गिटार वादक दिलकुमार लाउती अनि किबोर्ड वादक अर्जुन तुम्बाङ्गे। फेरि पनि म दोस्रो सेसन जस्तै भयो, हाम्रो दिलकुमारजी र अमरजीलाई स्वागत गर्न चाहन्छु, अनि अहिलेको कुरालाई जोडौँ है, सुनिन्छ दिलकुमारजी? हजुर मजाले सुनिन्छ, सुनिन्छ है। अब मैले के भन्दै थिएँ भने, तपाईँले के फेरि अरू के सुनाउनु खोज्नु भएको थियो कि, तपाईँहरूको के सुनाउनु खोज्नु भएको हो भने त्योतिर जाउँ। होइन होइन, मैले भनेको सङ्गीत साङ्गीतिक केही कोसेली सुनाउनु खोज्नु भएको थियो तपाईँहरूले, विगतलाई यसो सम्झनाको लागि, किराती हाम्से खेप्छौँ न भन्ने एउटा स्थायी र एउटा अन्तर, ल ल ल ल सुनौ न त, सुनौ तपाईँहरूकै सुनौ भनेर आएको छौँ, ठिक छ। तपाईँहरूको त मजा रहेछ नि त, दुईजना भेट भएपछि गाउँमा रमाइलो गर्दै गाउँदै बस्दै, ल ठिक छ, लु सुरु गर्नुहोस्। कम्पोज गरेछ Thank you.
धन्यवाद छ। आज साथ दिएको छैन नवीन सर, हिजो त्यो कोक खाएको त गएछ। ओहो, यो यस्तो बेलामा त कोक नखानु भन्छन् है, खाइहाल्नु भएछ अब ठिकै छ। अप्ठ्यारो मान्छेले दियो के बेलुकी सबैले गएको। यस्तै हुन्थ्यो नि पहिला पनि, यो हामीले किराँत स्पन्दन रेकर्ड गर्दा पनि राति 11 बजेपछि बिहान उठ्दा छ्याप्पै भइहाल्थ्यो, होइन? सम्झना छ नि हाम्रो। अनि यो राम्रो एउटा गीत सुनाउनु भयो कि आह्वान, किराँत धर्मप्रतिको आह्वान यहाँहरूले गर्नुभयो। आह्वान गर्दै हामी अन्तिम कार्यक्रमको अन्तिममा थियौँ। आज के आजको हाम्रो यो बसी बिहालो कार्यक्रममा हामीले एकछिन, होइन, करिब 1 घन्टाको कार्यक्रममा हामीले यो सबै सक्ने भन्ने प्लानिङ गरेको थियौँ, तर अलिकति लामो हुँदैछ। हामीले यो कुराहरू सकिहाल्ने भनेको थियो, तर अब के गर्ने, पुरानो कुराहरू निस्किएपछि अब यस्तै हुँदो रहेछ, समय त जान्छ नै। अब तैपनि अब अन्तिम अन्तिममा चाहिँ यो कुरा सोधिएको भए हुन्थ्यो भन्ने लागेको छ भने, होइन, मैले त सोधिनँ होला कुनै त्यस्तो कुराहरू जुन कुरो चाहिँ तपाईँहरूलाई भनौँ लागेको छ अन्तिममा, यो कुरा चाहिँ छुट्यो कि क्या हो, यो कार्यक्रममा यो त भन्नै पर्छ होला जस्तो लागेको छ भने कृपया दुईजनाले भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अन्तिम प्रस्तुति हुन्छ है। अब पहिले जस्तो त्यो मङ्सेबुङमा अब यो साउन्ड सेटिङको केही थिएन नि त सेटिङ, त्यतिखेर चाहिँ तपाईँको यहीँ तलदेखि मैले एउटा दुईजना भाइलाई लगेर हामीले साउन्ड सेटिङ यहाँ 12 इन्च स्पिकर किनेर लगेर उहीँ नै त्यही अघि हामीले खनेको ग्राउन्डमै सेटिङ गर्नु लगायौँ। हेर्नुहोस् है, उहाँहरूले त्यो साउन्ड बक्स मिस्त्रीहरूले बनाउनु भयो, रङ रोपन लाउनु भयो, अनि त्यो साउन्ड बक्स चाहिँ हामीले यो दमक झापा तपाईँको यो चाहिँ धरान त्यही बक्स लिएर चाहिँ हामीले कार्यक्रम गरेर हिँड्यौँ। यस्तो यस्तो पनि भोग्यो। अनि एउटा अर्को कुरो चाहिँ फेरि अब त्यसरी हामी जुन इलामको पाँच थरको मोरङको कलाकारहरू भेला हुन्छौँ नि, अनि त्यो मङ्सिर 18 गते गुरुआमाको जन्मोत्सव, अनि चाहिँ नै यो उभौलीको कार्यक्रममा जस्तो अब कलाकारहरू हप्ता 10 दिन सँगै बस्थ्यौँ, अनि ठ्याक्कै अब कार्यक्रम सिद्धिएर छुट्टिने बेलामा चाहिँ त्यही हामीले खनेको ग्राउन्ड तल पुच्छर पुगेपछि चाहिँ रुने क्या चेलीबेटीहरू, भाइ साथीहरू, उहाँहरू चाहिँ हो उकालो जानुहुन्थ्यो त्यो के अरे चतुरेको डाँडा मान्द्रे डाँडा उभो, हामी उरालो पुरा रुवावासी हुन्थ्यो के, त्यस्तो खालको सम्मान इज्जत सत्कार, चेली माइती एउटै घरको चाहिँ चेली माइती जस्तो एउटा आदर सम्मान गरेर त्यसरी बस्थ्यौँ क्या। त्यो क्षणहरू चाहिँ मलाई कस्तो लाग्छ भने नि अहिले सम्झिँदाखेरि त्यो एउटा भयो। एउटा चाहिँ फेरि यो पर धनकुटा, यो धनकुटा तुम्बीबारी तपाईँको तल त्यो धनकुटा जाने हाइवे रोडदेखि मास्त्र त्यो उखुबारी भन्छ, त्यहाँदेखि माथि गएको अब यही यस्तै धर्म प्रचारको लागि गएको, बाप्रे राति 11-12 बजे पुग्यौँ। त्यो तपाईँको बहिनी कृष्ण बहिनी र सुस्मिता बहिनी चाहिँ भोकले रुनु भयो क्या, त्यो उकालोमा बोक्दै लग्यौँ हामीले। हेर्नुहोस्, अनि ठ्याक्कै पुग्दाखेरि 12-1 बजी भइसकेको थियो, अनि खाना साना खायौँ र आराम गऱ्यौँ। भोलिपल्ट अब स्टेजहरू बनायौँ, त्यस पछाडि कार्यक्रम गरेको तपाईँको बिचराहरूलाई त्यो उहाँहरूलाई बिहान हेर्दाखेरि त तपाईँको कार्यक्रम त्यहाँ उठेर बाहिर जाँदाखेरि आफ्नो ठाउँ ओगटिने भयो, त्यहीँ पिसाब गर्दै साथीहरू त बस्नुभएछ क्या बिहान हेर्दाखेरि त नि। त्यस्तो त्यस्तो कार्यक्रम पनि गरियो। अनि तपाईँको फेरि राति त्यो कार्यक्रम इन्डिङ भएपछि चाहिँ त्यो जडिया ग्रुपहरू आयो क्या, तिनीहरूले चाहिँ अब चेलीबेटीहरूलाई अलिकति एट्याक गर्ने जस्तो सिम्टम आयो। अनि अब रश्मि बहिनीहरू एकदम चलाखी के होइन भाइ कसो गरौँ भनेर भन्नुभयो। अनि हाम्रो अर्कवीर अध्यक्षज्यूले चाहिँ त्यो पेट्रोल मेस बोकेर हौ साथी हौ कता हौ भन्दै उहाँ यता नानीहरू भएको ठाउँ चाहिँ छलिँदै छलाइदिनु भयो, उता मात्रै देखाउनु भयो। अनि त्यो नानीहरूलाई हामीले क्लोज गरेर त्यो कुखुराले चिलाउँदाखेरि बच्चाहरूलाई त्यो कुरोलेको जस्तो नि त्यो लुकाएको जस्तो, त्यस्तो त्यस्तोहरू पनि भोग्यो नवीन सर। अब थिएन त्यो एउटा सेतो माइको फुँदा थियो, त्यो पनि आउँदाखेरि
बतासले तल इचरी कहाँ पुग्दाखेरि कहाँ उडायो त्यस्तो त्यस्तोहरू पनि भोग्यो अनि बडो उरस लाग्छ कि यो सम्झिँदाखेरि यो तपाईँले यो यसरी मौका दिनुभयो यो विगतका कुराहरू खोतल्नु पाइयो नवीन सर यस्तै छ मौका त अब हाम्रो नवीनजीले नै मौका दिनुभएको यहाँसम्म यो ग्रुपमा ल्याउनु चाहिँ अब तपाईँको यो तपाईँको दिनभरि कुरो गर्दा पनि नसिदिने छ नि कहानीहरू त एकदम कम्ती कम्ती पोइन्ट पोइन्ट मात्रै भनेको हामी ठिक छ दिलकुमारजी अनि हाम्रो अमर तुमाङजी पुरानो कुराहरूले कहिले रुवाउँछ कहिले हँसाउँछ यस्तै त हो नि पुरानो याद भनेको त्यही त हो नि होइन हामी त्यही यादहरू सङ्घालेर एउटा कार्यक्रम गरौँ भनेर हामीले बसी बिहालो कार्यक्रम पनि गरेको हो त्यही भएर हाम्रो विशेष गरी किराँत धर्मको जेठो संस्था किराँत साक्थिङबेन अर्थात् भनौँ किराँत सांस्कृतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले ल्याउने क्रममा तपाईँहरूलाई किराँत धर्ममा अहोरात र 32 वर्षदेखि सांस्कृतिक क्षेत्रमा लाग्नुभएको व्यक्तित्वहरूलाई आज हामीले यहाँ निम्त्यायौँ तपाईँहरूको कुराहरू सुन्दाखेरि हामीलाई पनि ठाउँ ठाउँमा हाम्रो पनि हृदय रोयो ठाउँ ठाउँमा हामी पनि हाँस्यौँ तपाईँहरू सँगसँगै होइन तपाईँहरू सँगसँगै हामी पनि रोयौँ र अब हामी कार्यक्रमको अन्तिममा छौँ यहाँनिर फेसबुकबाट फेरि पनि सदा झैँ त्यस्तो कुनै किसिमको क्रिया प्रतिक्रियाहरू छैन भनौँ कुनै किसिमको प्रश्नहरू छैन शुभकामनाका सन्देशहरूले फेसबुकको पेज भरिएको छ उहाँहरूलाई धन्यवाद छ हाम्रो विश्वभरिबाट यो कार्यक्रम हेरिरहनुहुने किराँत धर्मावलम्बी र शुभचिन्तकहरूप्रति हामी आभारी छौँ र यो जुमको भर्चुअल यो कन्फरेन्सिङभित्र जो जोडिनु भएको छ उहाँहरूमध्येको केही कुरा छ भने उहाँ हाम्रो केन्द्रीय कलाकारहरूप्रति केही कुराहरू छ भने कृपया हात उठाइदिनु होला म यहाँहरूलाई बोलाउँछु कोही हुनुहुन्छ कमला आङदेम्बे हो ओके ल अब यो विषयमा साङदाङ्गेन वरुमसामा कमला आङदेम्बे बेलायतबाट केही कुरा राख्न खोज्दै हुनुहुन्छ कृपया दिलकुमारजी र अमर तुमाङजीले सुनिदिनु होला बेलायतबाट कमला आङदेम्बे सेवाहरू सर्वप्रथम हाम्रो सञ्चालकज्यूलाई अनि हाम्रो आजको अतिथि दिलकुमार र अम्बर तुम्पाम्पेज्यूलाई होइन तपाईँहरूले पुरानो के अरे पुरानो पुरानो कथाहरू ल्याउनु भयो पुरानो कुराहरू ल्याउनु भयो साह्रै दुःख लाग्यो मलाई पनि पहिलाको याद आयो माङसेबुङमा हामी पनि झोली टुम्बी बोकेर चामलहरू बोकेर पकाइ खाएकोहरू याद आयो अनि गुरु गुरु आमाहरूसँग भेटघाट गरेको तपाईँहरूले गीत गाएको सुनेको बाजा गाजा सुनेको सबै एकदम पहिला पुरानो याद आयो तर तपाईँहरूले एउटा किराँत स्पन्दन भाग एक रेकर्डिङ गर्ने टाइममा चाहिँ मलाई एउटा के याद छ भने दमकमा पनि 15 दिन 1 महिना जति बसेर रिहर्सल गरेर एउटा त्यहाँ पनि रेकर्ड गरे जस्तो लाग्छ गुरु आत्मानन्द गुरुज्यूकै उपस्थितिमा चन्द्रकुमार शेर्मा नवीन सर अनि अरू तपाईँहरू सबै हुनुहुन्थ्यो बाँसुरीमा एउटा चन्द्र सङ्मी हुनुहुन्थ्यो त्यही हो कि अर्कै तपाईँहरूले रेकर्ड गरेर निकाल्नु भयो यो एउटा मेरो प्रश्न दमकको चाहिँ छुट्टै हो कमला बहिनी हजुर त्यो चाहिँ छुट्टै हो ए त्यो चाहिँ छुट्टै हो अन्त त्यसमा चाहिँ म पनि थिएँ होइन तर म चाहिँ गायककार होइन एउटा उद्घोषिकामा थिएँ होइन गाउनु पनि गाएको पनि थिएँ कि खै के हो अनि त्यही भाग एक भनेर त्यहाँनिर निकालेको जस्तो लाग्छ मलाई चाहिँ होइन अनि पछिबाट तपाईँहरूले चाहिँ निकाल्नु भएको हजुर हजुर यो हाम्रो चाहिँ कति 56 सालको कुरो हो ए अनि त्यो दमकमा रिहर्सल गरेको 1 महिना बसेर रिहर्सल गरेको गुरुहरूसँगै रेकर्डिङ भएको चाहिँ के हो त त्यो चाहिँ कहाँ गयो त्यतिखेर चाहिँ म थिइनँ चन्द्र तुमसार सराङ्गी बजाउनेहरू थियो याम शेर्माजीहरू हुनुहुन्थ्यो तपाईँहरू दुईजना हुनुहुन्थ्यो हजुर हजुर त्यो चन्द्र तुमसा भन्नुभयो नि उहाँले सराङ्गी मिठो बजाउनु हुन्थ्यो उहाँ पनि अहिले यी नै हुनुहुन्छ होइन हामी भन्दा अलि अगाडि उहाँहरू चाहिँ हो अगाडि भन्नाले उहाँको पाटा अलिक छुट्टै थियो ए हजुर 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 हाम्रो अर्कै पाटा थियो उहाँको अर्कै पाटामा हुनुहुन्थ्यो
ल जे होस् मलाई चाहिँ त्यो चाहिँ याद छ होइन दमकमा पनि दुःख गरेर एक महिना पन्ध्र दिन जति बसेर रिहर्सल गरेर एउटा निकाल्नु भएको थियो होइन चक्का नै अब तर त्यो कहाँ पुग्यो के भयो मलाई पनि यकिन थाहा छैन तर जे होस् तपाईँहरूले अहिलेसम्म योगदान दिनुभएको छ किराँत धर्मको लागि हाम्रो संस्कार संस्कृतिलाई बचाउनु भएको छ हाम्रो अब अघि गीत गाउनु भएको छ माङ साप्ला साप्तुम्लो माङ पान पातुम्लो साप्ला निरुम्लो राखिरो पारिरो भनेर गाउनु भयो एकदम खुसी लाग्यो अनि गुरु गुरु आमाहरूले हाम्रो यो सामाजिक मुन्दुमलाई कसरी बचाएर ल्याउनु भयो अहिलेसम्म र यो विश्वव्यापीकरण कसरी गर्नुभयो त्यो सुरुआतको कुरा दाजु दिलकुमार दाजुले भन्नुभयो यसमा मलाई पनि एकदम भावुक लाग्यो एकदम राम्रो राम्रो कुराहरू ल्याउनु भयो दाजु लु धन्यवाद नोगेन धन्यवाद छ हाम्रो साङदाङ्गेन वरुम सामा किराँत धर्मको अब माङ सेवा सभा भन्दा पनि माथिल्लो तहको कि यहाँलाई जानकारी गराउँ किराँत धर्ममा औपचारिक रूपमा प्रवेश गराउन सक्ने दीक्षित गुरुको रूपमा उहाँ भइसक्नु भएको छ उहाँ अहिले बेलायतबाट केही कुरा राख्दै हुनुहुन्थ्यो म यहाँलाई जानकारी गराउँ कि उहाँले राख्नुभएको यो अहिलेको जिज्ञासा चाहिँ हाम्रो केन्द्रीय कलाकार स्थापना हुनुभन्दा पनि अलिक अगाडि छिटपुट रूपमा केही क्रियाकलापहरू भएका थिए त्यतिखेरको क्रियाकलापहरू थिए र यो चाहिँ संस्थागत भएर यहाँ हामीले अहिले दिलकुमारजी र अमरजीलाई बोलाएको चाहिँ संस्थागत भइकन किराँत सांस्कृतिक कर्मीहरूको पछिल्लो इतिहासको कुराहरू थियो र अलिकति यहाँहरूले त बुझि नै हाल्नुभयो त्यसपछि म अब कोही हुनुहुन्छ भने कृपया हात उठाउनु होला म बोलाउँछु कोही हुनुहुन्छ केही जिज्ञासा छ कसैको अब जिज्ञासा छैन भने म अन्त्यतिर जाँदैछु कार्यक्रमको यो अन्त्यतिर जाने क्रममा म हाम्रो अघि हाम्रो रामकुमार सिंह देवीजीले कति कुराहरू सायद भन्नुभयो होला तैपनि त्यसैमा जोड्दै अगाडि यो आजको कार्यक्रमको अन्त्यमा केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु उहाँ हुनुहुन्छ किराँत धर्म साहित्य विधान सङ्घ राष्ट्रिय समिति बेलायतबाट रामकुमार सिंह थेबेज्यू अघिकै कुराबाट अगाडि बढाउनु भएको हुन्छ सेवाहरू हजुरहरूलाई कसरी मैले सम्बोधन गर्ने यो मेरोमा कुनै वाक्य नै छैन भनौँ किनभने हजुरहरू जस्तोलाई मैले भन्दाखेरि अलिकति सुहाउँदैन पनि किनभने हजुरहरूले धेरै धेरै अगाडिदेखि यो किराँत धर्मलाई एउटा आफ्नै धर्म आफ्नै आफैले सुरु गरेको धर्म जस्तो सम्झेर अगाडि बढेर यहाँ सम्झै पुर्याउनु भएको छ विभिन्न क्षेत्रबाट विभिन्न भौतिक आर्थिक साङ्गीतिक क्षेत्रबाट सबै क्षेत्रबाट हजुरहरूले यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ हुन त अघि हजुरले धेरै कुरा गर्नुभयो त्यो दिनको र अहिलेको दिनमा धेरै फरक छ माङ्सेबुङमा त्यो दिन सम्झिँदाखेरि झन्नै झन्नै त्यो दिन अब फेरि आउँदैन भन्ने खालको कुरो पनि गर्नुभयो तर म के भन्नु चाहन्छु भने पनि कुरो सजिलैसँग उपलब्ध गरेको कहिले पनि ऐतिहासिक हुँदैन कुनै कुरोमा आफूले दिएको योगदानको कदर हुने खालको या त्यो ठाउँमा दुःख गरेर आफूले खाइ नै जेसुकै गरेर पनि केही योगदान गरेको दुःख गरेको नै ऐतिहासिक काम बन्न जान्छ यसैमा अब हजुरहरूले जुन किराँत धर्मलाई योगदान पुर्याउनु भएको छ कनेक्टिङ किराँतले हजुरहरूलाई सम्पूर्णलाई उत्थान गर्छ भन्न त म सक्दिनँ तर तपाईँहरूको जुन गरेको कुरोहरूलाई चाहिँ दस्तावेजीकरण चाहिँ हामीले गर्ने कोसिसमा छौँ जुन दिनदेखि हजुरहरूले गरेर ल्याएको चिजलाई हामीले दस्तावेज बनाएर पछिल्लो अर्को युगौँ युगसम्म चाहिँ तपाईँहरूले के गरेको रहेछ त अथवा हामीले के गरेको थियौँ त मलाई कसरी माथि ल्याइयो किराँत धर्मको साङ्गीतिक क्षेत्रमा को थिए त यी कुरोहरू रिसर्च
गर्दाखेरि हजुरहरुको नाम भेट्न सक्छ भन्ने एउटा उद्देश्यले हामीले यो कनेक्टिङ किराँतको कार्यक्रमलाई अगाडि बढाएको छौँ। अनि यसै अघि यहाँ एउटा फेसबुकमा कमेन्ट पनि आइराखेको छ हाम्रो निर्मला गुरुङ ज्यूबाट, उहाँ हाम्रो नियमित श्रोता हुनुहुन्छ, प्रत्येक दिन आउनु यहाँ त आउनुहुन्न तर उहाँले फेसबुक हेरिराख्नु भएको छ अनि उहाँले कमेन्ट पनि गरिरहनुहुन्छ। भन्नुभएको छ तपाईँहरूको यो योगदानले गर्दाखेरि अहिले विश्व शान्तिमा चिनिनु भएको छ भनेर लेख्नु भएको छ, उहाँलाई एकदमै हृदयबाट नै म स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु, धन्यवाद पनि टक्र्याउन चाहन्छु। यस्तै विभिन्न क्षेत्रबाट हामीलाई हेरिराखेको हुनुहुन्छ, उहाँहरूले नै राम्रो खालको कमेन्टहरू दिनुभएको छ। त्यस्तै हजुरले त नेपालमा योगदान पुर्याउनु भयो किराँत धर्मलाई, हजुरको छोराले हङकङमा योगदान पुर्याउँदै हुनुहुन्छ, तुम्सा भन्नुभयो नि, उहाँ हाम्रो हाम्रो रात दिन नै गफा भइरहन्छ, हामी एक नै भएर काम गरिराखेका छौँ। कुमलुङ युमा माङ पाथीबरामा हामीले महागुरु फाल्गुनन्दको शालिक पनि हामीले नै दुईजनाको सहयोगमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ युकेको पहल र हङकङको सहयोगमा चाहिँ हामीले त्यो राख्न सफल भयौँ। त्यस्तै अर्को माथि तङलुङमा खाने पानी व्यवस्थापनदेखि लिएर हाम्रो धर्मावलम्बीहरू वर्षमा एकपटक त्यहाँ यात्रा गर्दाखेरि बस्ने ठाउँ धर्मशाला, त्यहाँदेखि भएन त्यहाँ शौचालयहरू पनि व्यवस्थापन हामी मिलेर नै युकेको धर्मावलम्बीहरू हङकङको धर्मावलम्बीहरू मिलेर गरिराखेका छौँ। गर्दा हजुरले नेपालमा सहयोग पुर्याउनु भएको छ, छोराले हङकङमा सहयोग पुर्याउनु भएको छ, अब नातिले कता पुर्याउनुहुन्छ त्यो आफ्नै ठाउँमा छ। त्यही तर हजुरको यो योगदानहरू धेरै कदरणीय छ। अनि यसमा धेरै बोलिरहँदिनँ, हजुरहरूको समयहरू म खेर फाल्नु चाहन्न। यो बसिबियालो कार्यक्रम हो, बसिबियालोमा हामीले यस्तै खालको कुराहरू गरेर नै हामी अगाडि बढ्ने त हो, तरै पनि उहाँ हाम्रो माङमिन्सुज्यूले अघि भनिसक्नु भएको छ, एक घन्टामा सक्नुपर्ने कार्यक्रम लम्बिँदैछ भन्ने कुरोहरू भइराखेको छ। हामी पछाडि हाम्रो कुरा हाम्रो व्यक्तिगत कुराहरू त हुँदै गर्छ, गर्दै गरौँला। उहाँले अघि अलिकति हाम्रो युमा साम्यो को कुराहरू पनि निकाल्नुभयो, जस उहाँहरू अलिकति भावुक भएर त्यो कुरोहरू निकाल्नुभयो, त्यसमा फेसबुक सुनिरहनु हुने विश्वमा रहनुहुने किराँत धर्मावलम्बी आस्थावान या अरू गैर किराँती जो कोहीले पनि यसलाई अन्यथा नलिदिनु होला, आफ्नो आस्थाको केन्द्र हो, जस्तै कोहीले के आस्था गर्छ कोहीले के गर्छ, हामीले हाम्रो धर्म र अर्काको धर्म भन्ने कुरो आउँदैन, आफ्नो धर्मलाई सफलता प्राप्त गर्नुपर्नेछ र सम्मान प्राप्त गर्नुपर्नेछ अनि अर्काको धर्मलाई सम्मान गर्ने सिक्नुपर्छ, हामीले अर्काको धर्म अर्काको आस्था केन्द्रलाई हामीले सम्मान गर्नुपर्छ अनि यो कनेक्टिङ किराँतले र किराँत धर्मले जहिले पनि अर्काको अरू अर्को धर्म सम्प्रदायलाई हामीले सम्मान नै गर्छौँ, उनीहरूको विपरीतमा हामी कहिले पनि बोल्दैनौँ, किनभने उहाँहरूको आस्था हो त्यो, हाम्रो आस्था किराँत धर्म नै, उहाँहरूको आस्था उहाँहरूको जुन गर्नुभएको छ त्यो उहाँहरूको आस्था हो, त्यसले गर्दा एउटाको आस्थालाई सम्मान गर्नको लागि अर्काको आस्थालाई सम्मान गर्नु पर्दछ भन्ने एउटा अवधारणा लिएर यो किराँत कनेक्टिङ किराँत अगाडि बढिराखेको छ। यसमा सबैको सहयोग र सरसल्लाहको पनि आवश्यक पर्दछ भन्दै हजुरहरूलाई आजको कलाकार
जीवहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कनेक्टिङ किराँतको बसी ब्यालो कार्यक्रममा आएर आफ्नो भएका कुराहरू भोगेका कुराहरू मांसेबुङलाई त्यस्तो ठाउँबाट जस्तै बेलुका गएर बस्दाखेरि एउटा तितेपातीको अथवा केहीको छाना बनाएर बस्नुपर्ने हुन्थ्यो, बिहान उठेर बाहिर जाँदाखेरि त्यहीमाथि चिप्लेर लड्ने स्थितिहरू थियो भनेदेखि अहिले त्यो स्थिति मैले पनि भोगेको हो, म पनि त्यस्तो हो। यथार्थै हो, पानी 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 पाइँदैनथ्यो त्यो ठाउँमा। हाम्रो काठमाडौँबाट हामी जाँदाखेरि त्यहाँको मेरो चाहिँ श्रीमती त्यति बेला नि केन्द्रीय उपाध्यक्ष नै थियो, त्यसले गर्दाखेरि हामी काठमाडौँमा जाने बित्तिकै त्यहाँका अर्गनाइजरहरूले चाहिँ काठमाडौँमा आउनेहरूलाई छुट्टै व्यवस्थापन गर्नुहुन्थ्यो, तर म हामी त्यसमा बस्न मन पराउँदै थियौँ किनभने उहाँहरूले कति दुःख गरेर उहाँहरूको ठाउँ छोडिँदाखेरि कस्तो लाग्छ होला त। अनि मैले चाहिँ होइन, हामी चाहिँ हाम्रै ठाउँमा बस्नुपर्छ किनभने अर्काको किन हामीले गर्ने, उहाँहरूले हामीलाई सम्मान गरेको त्यो आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूले दुःख गर्छन् गर्नुहुन्छ नि हामी पनि दुःख गरौँ न भन्ने खालको एउटा सोच हाम्रोमा थियो, त्यसरी बस्थ्यौँ। र यो सत्य कुरो गर्दै हुनुहुन्छ उहाँहरूले किनभने मैले पनि त्यो भोगेको कुरोहरू हो भन्दै हजुरहरूको यो योगदानलाई धेरै धेरै कदर गर्दै सलाम गर्दै म यही कुरा टुङ्गाउन चाहन्छु। माङमिङ्सज्यू धन्यवाद बोल्न दिनुभएकोमा, थ्याङ्क यू। धन्यवाद छ राम कुमार सिंह थेवेज्यू। अब हाम्रो आजको कलाकारहरूले आजको हाम्रो अतिथिज्यूहरूले जुन कुराहरू उठाउनु भयो निश्चय नै त्यो एउटा विगत थियो होइन। अब कतिलाई लाग्दो होला कि यस्तो के अरे गन्थन मन्थन गरेर कस्तो कार्यक्रम चलाएको होला भन्ने पनि लागेको हुनसक्छ, यद्यपि हाम्रो निर्मला गुरुङजीले त जस कोभिड-19 राम्रो उपयोग लकडाउनको राम्रो उपयोग गरेको छ भनेर भन्नुभएको छ, छजलो छ उहाँलाई धन्यवाद छ। अब हाम्रो धारणा चाहिँ के हो भने झन्डै झन्डै मिडियाको जस्तो कि आवाज विहीनहरूको पनि आवाज भइदिउँ न त होइन, जसको आवाजहरू चाहिँ संसारमा पुगेको छैन होला। मलाई लाग्छ दिल कुमारजी र अमरजीको यो भनौँ अनुभवहरू होइन जुन उहाँहरूले आज सेयर गर्नुभयो उहाँहरूले पोख्नुभयो यो कुरा त धेरैलाई थाहा पनि त छैन होला। हामीले यही अर्थमा उहाँहरू मात्रै होइन उहाँ जस्तै धेरै व्यक्तिहरूलाई हामीले ल्याउँदै आएको, जस्तै सुरुमा हामीले ल्यायौँ त लीला माझीजीको, सायद कसैले सुन्नु भएको थिएन त, सुनेपछि हेर्नुहोस् त लीला माझीको पीडालाई सुनेर कसैले सहयोग गर्न तयार हुनुभयो। हाम्रो बेलायतबाट गङ्गा योङ्गाङजी तयार हुनुभयो, उहाँ जस्तो पीडितहरूलाई हामी सहयोग गर्न तयार छौँ भनेर लेख्नु भन्नु मतलब हाम्रो इन्द्रजीलाई ल्यायौँ हामीले, इन्द्र योङ्गाङजीलाई ल्याएपछि इन्द्र योङ्गाङजीले 32 दुःख गरेको कुराहरू ल्याउनु भयो र अहिले पीडै पीडामा भोगेको जिन्दगीको कथाहरू ल्याउनु भयो उहाँले, अहिलेको उहाँको पारिवारिक पीडा विशेष गरी नानी बिरामी भएको पीडाहरू ल्याउँदाखेरि त्यो सुन्दाखेरि कस्तो भयो भने होइन उहाँले त्यो व्यक्त त गर्नु भएन, त्यसलाई लुकाएर उहाँले अरू कुराहरू गर्नुभयो तर त्यो पीडा देखिरहेको थियो। त्यसले के भयो विश्वभरिका किन धर्मावलम्बीलाई एक किसिमको भनौँ हृदय छुयो र उहाँहरूले हरेक केही सहयोग गरौँ भनेर हिजोको मितिसम्म यहाँ 98,000 रुपियाँ जम्मा भइसकेको छ होइन रामकुमारजी, ठिकै हो मैले भने 98,000 जम्मा भइसकेको छ होइन, 98,000 जम्मा भइसकेको छ। अब हामी चाँडै नै 1-2 दिनभित्रैमा एउटा कार्यक्रम गरेर उहाँलाई त्यो रकम हस्तान्तरण गर्नेछौँ, यदि कोही छुट्दै हुनुहुन्छ भने तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। अब यसरी हामीले एउटा आवाजविहीनहरूको पनि आवाज बनिने अनि गाउँघरमा छ भन्ने भन्नाले गाउँघरमा बसेर यसो गुन्द्री गफ जस्तो होइन बसी बिहालो नामै त बसी बिहालो एउटा बसी बिहालोको रूपमा गफ गफ गरौँ हामी त यो अर्थमा पनि कि दिल कुमारजी र हाम्रो अमरजीसँग मेरै पनि दशकौँ पछि भेट भयो, दशौँ वर्षपछि भेट भयो उहाँसँग, फेरि मैले एकदमै आनन्द लाग्यो होइन, उहाँलाई पनि आनन्द लागेको हुनुपर्छ र हामीले यद्यपि हामीले अझै विगत धेरै कोट्याएनौँ, त्यतिखेर त अझै धेरै पीडाका कुराहरू थिए हो, विगत के छ भने विगतमा त्यति सुखका अनुभूतिहरू छैनन् हामीसँग,
निश्चय नै हामीसँग विगतमा पीडै पीडा छ, त्यही पीडै पीडाले गर्दा त किराँत धर्म आज निकै माथि पुगेको छ। आज धेरैले किराँत धर्म फुलेको देखेको छ, फल्न त अझ बाँकी नै छ, फुलेको देखेको छ। तर त्यो फुल्नु त फुल्ने, तर त्यसलाई चाहिँ सुरुमा रोप्नेहरू कस्तो थिए, त्यसलाई मलजल गर्ने, बोडमेल गर्ने, होइन पानी लगाउने, के लगाउने, मल लगाउने, अब त्यो सबैहरू चाहिँ कस्तो स्थिति थियो त्यो त देखेको छैन नि त। त्यसैले गर्दाखेरि इतिहास बिनाको वर्तमान हुँदैन। हामीले इतिहासलाई बिर्स्यौँ भने, विगतका कुरालाई बिर्स्यौँ भने वर्तमान त बनिँदैन नि त। त्यही अर्थमा हामीले विगतलाई कोट्याउँदै यो कार्यक्रम बसी बिहालो कार्यक्रम चलाएको हो। यो कोभिडको सही सदुपयोग, अघि हाम्रो निर्मलाजीले भने जस्तै सदुपयोग गरौँ न त भनेर हामीले चाहिँ दिनको कम्तीमा एक घन्टा, तर एक घन्टा भन्छौँ तर हामी त यहाँ चार पाँच घन्टै बस्छौँ, एक घन्टा जति चाहिँ यो कार्यक्रम गरौँ भनेर हामीले तम्सेको हो। त्यही क्रममा चाहिँ हाम्रो मोरङबाट निकै गर्मी छ त्यहाँ, तैपनि तपाईँहरूलाई हामीले निम्त्यायौँ, तपाईँहरू आइदिनु भयो, निम्तो दिएँ, तपाईँले दुःख नमानिकन आइदिनु भयो, होइन, त्यसको लागि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा भोलि हामीले फेरि एउटा अनौठो एकजना व्यक्तिलाई लिएर आउँदैछौँ। हाम्रो यहाँ कार्यक्रमको करिब करिब फर्मेट त यहाँहरूले बुझिसक्नु भयो। एक दिन हामीले झन्ने नै धेरै यसो सांस्कृतिक कर्मी हर्नले ल्याउँछौँ। त्यसमा आज मैले गीत गाउनु नहोला, गिटार र के अरे किबोर्डको धुन मात्रै सुनिन्छ होला भनेर सोचेर उहाँहरूले गीत पनि गाउनुभयो, मलाई मजा लाग्यो। यद्यपि हामीले सकभर हामीले गायकहरूलाई ल्याउँछौँ, होइन, सांस्कृतिक कर्मी जो चाहिँ केन्द्रीय कलाकार पनि हो, त्यस्तालाई ल्याउने क्रममा छौँ। त्यही क्रममा हाम्रो दिलकुमारजीहरूलाई पनि ल्यायौँ। उहाँ त घर सङ्गीतकार भए पनि उहाँको चाहिँ लामो योगदान भएकोले गर्दाखेरि 32 वर्ष भनेको चान्चुन होइन नि, सम्झिनु, यसो सम्झिनुहोस् त, जिन्दगीको 32 वर्ष भनेको चान्चुन समय हो। उहाँहरूले 32 वर्षसम्म लगातार किराँत धर्ममा योगदान गर्नुभएको छ, साहित्य सांस्कृतिक क्षेत्रमा। ठ्याक्कै एउटा प्रेम चान्दिङजीले किराँत भजन खै त भनेर लेख्नु भएको रहेछ, यसो त्यसको ऊ दिनुहोस् न केही फेसबुकमा। ए प्रेम चामलिङजी, पहिलो कुरो त हाम्रो किराँतमा भजन भन्ने शब्द हुँदैन, म क्षमा चाहन्छु। अब हुन त पहिलो कुरो त कानुनमा के हेरिन्छ भने कुन नियतले गरिएको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँको नियत एकदम राम्रो छ, सफा छ, त्यो अर्थमा उहाँले माग सेवा साम्लो भन्नुभएको होला, होइन, हो कि माग सेवा खाउन साम्लो भन्नुभएको होइन, माग त्यो पनि धेरै छ हाम्रोमा। त्यसले गर्दाखेरि यदि त्यो माग सेवा साम्लो अथवा माग सेवा खाउन साम्लो भन्नुभएको हो भने हामीले अस्ति नै पनि हाम्रो सिम्बले कान्छाजीलाई एकछिन ल्यायौँ, अर्थवीर लाउती जो चाहिँ माग सेवा साम्लोको स्वर सम्राट हुनुहुन्छ, सिम्बले कान्छा अर्थवीर लाउती, एकैछिन हाम्रो मनमाजीको अनुभव भइरहेछ, कृपया अनम्युट नगरिदिनु होला। र हामीले यो मैले अलिकति यो भन्न खोजेको किनभने हामी सकभर हाम्रो चाहना चाहिँ हामी चाहिँ साहित्य किराँत धर्मको साहित्य निर्माणतर्फ हामी लाग्दैछौँ। किराँत धर्मको साहित्य निर्माण गर्दाखेरि साना साना कुराहरू पनि महत्त्वपूर्ण हुने गर्छन्। जस्तै हामी यहाँ कहिलेकाहीँ वेद भन्ने कुरा आउँछ, हाम्रो वेद हुँदैन, हाम्रो सामाजिक मुन्दुम हुन्छ, होइन, हाम्रो चाहिँ वेदशाला हुँदैन, हाम्रो निसामी हुन्छ, सामाजिक मुन्दुम निसामी हुन्छ, यस्तो यस्तो कुराहरू छन्, होइन, यज्ञ भन्छ कतिले, हाम्रो लादुङ सेमीहरू हुन्छ। अब यस्तैमा हाम्रो सायद भजन भन्नाले अब जे होस् मागको नाममा स्तुति गाउने होला, त्यो अर्थमा हो भने माग सेवा साम्लोको कुरा छ। माग सेवा साम्लोको स्वर सम्राट अर्थवीर लाउतीसँग हाम्रो नियमित सम्पर्कमा हुनुहुन्छ उहाँ, र हामीले कुरा गरिराखेका छौँ, तर उहाँकोमा इन्टरनेटको अलिकति समस्याले गर्दाखेरि अहिले हामीसँग जोडिन सक्नु भएको छैन। तथापि हामीले वैशाख 24 गते त्यस्तै अवस्था भए पनि इन्टरनेटै लजा, इन्टरनेटै नभए पनि के भएर हामीले सोचेपछि सोच्यौँ भनेर हामीले फोनबाट लाइभ नै सुनायौँ हामीले उहाँको आवाज। उहाँले सेवा साम्लो लामो मजाको गीत गाएर सुनाउनु भयो। उहाँसँग हामी चाँडै नै जोडिन्छौँ, अलिकति यो स्थिति सामान्य भएपछि हामीले उहाँकै मात्र एउटा कार्यक्रम राख्छौँ। त्यही अर्थमा अलिकति यो विषयमा अलिक धेरै गीत गाउनु हुने अर्को ब्रबिम शर्मा हुनुहुन्थ्यो, ब्रबिम शर्माबाट हामीले अस्ति नै सुनायौँ पनि। त्यस्तै गरी अब हामी चाँडै नै माग सेवा साम्लोकै निमित्त समिति समेत निर्माण भएको छ माङ्सेबुङमा, त्यो समितिका व्यक्तित्वहरूलाई पनि यहाँ ल्याउँछौँ। किनभने हामीले अहिले साक्ति अघि नै पनि भने नि मैले यहाँ साक्तिमिङको मात्रै ल्याउँदैछौँ, अब हामी एक दुई दिनभित्रैमा 5 गते 4-5 गते हामी नालीफुवाको अध्यक्षलाई ल्याउँदैछौँ, संस्थापक अध्यक्षलाई नन्दकुमार नेमाङजीलाई। यसको मतलब हामी विभिन्न क्षेत्रमा हामी छिर्दैछौँ कि, बिस्तारै छिर्दै जाँदैछौँ। त्यसैले गर्दा हाम्रो प्रेम चामलिङजी लगायत प्रेम चामलिङजी कृपया मेरो उसलाई अन्यथा नमानिदिनु होला भन्दै, प्रेम चामलिङजी लगायत
सम्पूर्ण दर्शक श्रोताहरूलाई यो विषयमा चाहिँ म यति नै भन्न चाहन्छु र म बिदा माग्दै थिएँ र प्रेमजीले भन्नुभएको छ हो प्रेमजी धन्यवाद छ हो त्यही नै हो स्तुति वा गान भन्नुभएको छ त्यो माङसेवा साम्लो माङसेवा साम्लोको बारेमा हामीले सोचेका छौँ हामीले दुई खालको कलाकारहरू विशेष गरी एउटा सेवा माङसेवा साम्लोको स्वर सम्राट अर्थवीर लाउती सिम्बले कान्छा र सहायकको रूपमा रहनु भएको अर्को लाउती काइला पनि हुनुहुन्छ उहाँसँग पनि हामी नियमित सम्पर्कमा छौँ त्यस्तै गरी माङसेवा साम्लोकै एउटा समिति गठन भएको छ त्यो समितिकोहरूलाई पनि हामीले ल्याउने तयारीमा छौँ आजको कार्यक्रमबाट बिदा लिन्छु तुमुई सेवारो नोगेन सेवारो सबैलाई सेवा सेवारो सेवा सबैलाई।